अब प्रचण्डले भने जस्तो यहाँ चाहिँ नेपालमा जनस्तरमा द्वन्द्व हुँदैन, यो भ्रम हो। अब उनीहरूले त आफूलाई ठुलो देखाउने गरी प्रचार भयो हैन, अरू कोही मान्छेलाई लागेको छ पनि यो भ्रम हो। जनता सचेत भइसक्यो भन्नु हो। अब चाहिँ तपाईको जस्तो प्रचण्डले, माधव नेपालले, केपी ओलीले, शेरबहादुरले गर्ने आन्दोलन त्यो देश र जनताको पक्षमा हुन्न भनी सबैले बुझ्या छ। यस्तो मान्छेले त अनुमान थिएन त, दलहरू यस्ता होलान्, यस्तो अपराधी होलान्, यस्तो दलाल होलान्, मान्छेले सोचेको त थिएन। अस्ति सब 2-4 वर्ष अगाडि पनि सोचेको थिएन भनेपछि अब यसको विकल्पमा नयाँ चिज बन्नको निम्ति अलिकति टाइम लागेको मात्रै हो। प्रचण्ड बाबुरामको पोस्टर कस्तो बनाइदिए विदेशीहरू भन्छ भने संसारका सबैभन्दा डरलाग्दा र ठुल्ठुला युद्धहरूमध्ये पनि सबैभन्दा भयानक युद्धका नायक, क्रान्ति नायक, उनको आफ्नो भाषा क्रान्ति नायक, अरूको भाषामा युद्धका त्यस्ता नायक, एउटा चमत्कारिक चाहिँ तपाईको छवि थियो नि। त्यो पवित्र भावनालाई यो दुईटा अपराधीले कसरी प्रयोग गरे, कहाँ लगेर प्रयोग गरेर चाहिँ कसरी चाहिँ उनीहरूलाई सिद्ध्याइदिए, त्यो अर्को पाटो। शाकाहारी आन्दोलनले भएन भनेपछि के मांसाहारी, माने त्यो एउटा विक्षिप्तताबाट चाहिँ पैदा भइरहेछ नि जुन शब्दहरू, त्यसले चाहिँ उनको अत्यास लाग्दो मनोविज्ञान, एकदम अत्तालिएको मनोविज्ञान भन्ने बुझिन्छ। विश्वास चाहिँ दिमाग चक्राउँछ, यतिसम्म गर्न सक्दो रहेछ मान्छेले भन्ने हुन्छ कहिले कहिले मलाई। झन्नै 2 तिहाईको सरकार बनेर पनि यो हालतमा छ भने हैन, अनि यो चिज ल्याउन हिजो भएको चाहिँ तपाईको गतिविधि, त्यसलाई हामीले उपलब्धि भन्छ भने त्यो कति मूर्ख मान्छे हो। भरत दाहाल सरलाई आजको यस प्रस्तुतिमा म हार्दिक स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। पछिल्लो समय नेपालको राजनीतिलाई निहालेर हेर्दाखेरि अन्यलग्रस्त छ। नेपाली समाजलाई हेर्दाखेरि, नेपाली जनतालाई हेर्दाखेरि जनताहरू अलिकति आक्रोशित भएको हुन्। नेतृत्वले केही पनि गर्न दिएन, केही पनि गरेन। 5 वर्षको म्यान्डेट पाएको नेतृत्वले बारम्बार नेपाली जनतालाई झुक्क्यायो। यो परिवेशलाई तपाईँले नेपाली समाजलाई गहन रूपमा अध्ययन पनि गर्नुभएको छ। समाजलाई हेर्दा कस्तो पाउनुहुन्छ? नेतृत्वप्रतिको वितृष्णाले उग्र रूप लिएको हो? अब यो तपाईले भने जस्तो नेपाल निकै लामो समयदेखि एउटा सङ्क्रमणको चरणबाट गुज्रेको छ। जस्तो मलाई लाग्छ यो सङ्क्रमण, यो पछिल्लो कालको सङ्क्रमण झनै 2047 सालदेखि नै सुरु भएको ठान्छु मैले चाहिँ। र यो सङ्क्रमण अब आफ्नो एउटा उत्कर्षमा चाहिँ तपाईको पुगेको छ अहिले। र अहिले हामीले जो देखिरहेछौँ नि, जस्तो देशमा यो संसद विघटनपछि एक खालको अन्डोलता अथवा चाहिँ अझ धमिलोपन, अराजकता सिर्जना हुने खालको जो सम्भावना बढेको छ। अब यसलाई मैले कसरी बुझ्छु भन्छ भने, जो हाम्रो सङ्क्रमण काल भनिरहेका छौँ नि, 2047 सालपछि माओवादी युद्ध हुँदै 12 बुँदे समझदारी अनि चाहिँ लोकतन्त्रको नाममा यहाँसम्म देश जुन अवस्थाबाट आयो, अब यो आफ्नो एउटा अन्तिम चरणतिर अगाडि बढेको छ। र अब यो बिचमा चाहिँ केही विशेषताहरू हामीले हेर्न जरुरी छ। र यसलाई मैले यो सङ्क्रमण कालको उत्कर्ष मैले किन भनेको हुन्छ भने, पहिलो कुरो दलहरूले जसरी चाहिँ मान्छेहरूलाई यहाँ घुमाउँदै आए हैन, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, र मान्छेहरू जसरी दिग्भ्रमित हुँदै आए, सायद यो भ्रम अब चाहिँ टुटेको छ। र आम मान्छेहरू चाहिँ नेपालीहरू अब यो दलहरूको यो चाहिँ तपाईको भ्रमबाट मुक्त हुँदै गएका छन्। र एउटा नयाँ खालको विकल्प बाहेक अब अर्को कुनै उपाय छैन भनी एउटा निष्कर्ष बन्दै गएको छ। र अब यसले पनि अब यो कोर्स अब अन्त्यको दिशातिर गइरहेछ मानसिक रूपमा मान्छेहरूको मनोविज्ञान हेर्दा। र दोस्रो, स्वयं दलहरूभित्र र राज्य सत्ताभित्र जुन सङ्कट देखा परेको छ अहिले, यसले चाहिँ यसको औचित्य अब चाहिँ पुरा भयो भन्ने चाहिँ मैले बुझ्छु। जस्तो विशेष गरिकन विभिन्न रूपमा, यद्यपि रूप विभिन्न खालका चाहिँ प्रयोग भए यहाँ, तर 2007 सालपछि जुन चिजलाई कहिले प्रजातन्त्र, कहिले बहुदलीयता, कहिले चाहिँ लोकतन्त्रको नाममा उही चिजलाई हैन, उही चिजलाई चाहिँ तपाईको चाहिँ एउटा गोलचक्करमा चाहिँ घुमाउँदै ल्याइयो। अब यसको पनि अन्तिम मिति पुगेको जस्तो लाग्छ मलाई। र यो सबै चिजले अब यो सिङ्गो सिस्टम र अहिले भएका दलहरू जो मूलधारमा छन् भन्छ नि, सत्ता वरिपरि रहेका, यिनीहरूको विघटन र यिनीहरूको एउटा अवसानको चरण पनि सुरु भयो। त्यसकारणले अहिले यो परिस्थितिका दुईटा लक्षण हुन् मैले बुझेको। एउटा चाहिँ सिङ्गो 2007 सालपछि प्रजातन्त्रको नाममा चाहिँ जुन चिज प्रयोग भयो, यसको अवसान, यसको विसर्जन, र यससँग जोडिएका राजनीतिक शक्तिहरूको विसर्जन। त्यसकारणले गर्दाखेरि अब यो अन्तिम अवस्थातिर अगाडि बढेको हुनाले, यो सङ्क्रमण काल चाहिँ अब अन्तिम अवस्थातिर बढेको हुनाले मलाई लाग्छ यो हिजोको भन्दा अझै कटु, अझै तितो, अझै अन्योलपूर्ण
र अझै विस्फोटक हुन्छ। किन भन्छ भने कुनै पनि चिजको अन्त्य हुँदाखेरि त्यो बढी कष्टकर र बढी चाहिँ तपाईँको हिंसक पनि हुन्छ। त्यसकारणले अबको चाहिँ केही महिना अथवा चाहिँ 1 वर्षको वरिपरिको समय एउटा द्वन्द्वग्रस्त समय हुन्छ र साथसाथै त्यससँग जोडिएको एउटा बेग्लै खालको राजनीतिक ध्रुवीकरणको समय हुन्छ र त्यसपछि देशले एउटा चाहिँ निकास पाउने बाटोतिर अग्रसर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो राजनीतिक ध्रुवीकरणमा साँच्चीकै भन्नुपर्दा बाह्य शक्तिको चलखेल अथवा उनीहरूको प्रभाव कतिको हुन सक्ने सम्भावनाको आकलन गरिन्छ? होइन, उनीहरूको त हुन्छ नि, जस्तो उनीहरूको हुन्छ, तर मैले चाहिँ दुई चिजबाट अहिले हेर्नुपर्छ। एउटा चाहिँ राजनीतिक रूपमा यो जो ग्लोबल पावरहरू शक्तिहरू छन्, जो विश्वका शक्ति राष्ट्रहरू छन्, जसले नेपालको भू राजनीतिमा हात हालेर नेपाललाई यस्तो बनाएका छन्, आफ्ना केही दलालहरू प्रयोग गरेर यस्तो बनाएका छन्। अब उनीहरूको एउटा प्रयास हुन्छ र अर्को चाहिँ जस्तो मैले अघि नै भने जस्तो यसको समग्र विकल्प के हो त? जस्तो हेर्नु नि त 7 सालदेखि जस्तो अहिले त साँच्चै के भन्छ भने अब यिनीहरूले दलहरूले लामो समयदेखि भन्दै आएका सबै कुराहरू त चाहिँ पुरा भए हैन। जस्तो राजाले समस्या पार्यो, प्रजातन्त्र असुरक्षित भयो भने गणतन्त्र ल्याए, घोषणा गरे। अब संहिता नभएर चाहिँ के अरे चाहिँ सबैले अधिकार पाएनन्, सिंहदरबार केन्द्रित भयो भने संहिता लेख्यो, धर्मनिरपेक्षता लेख्यो। अनि त्यसपछि संविधान सभाबाट चुनाव नभएको हुनाले यस्तो अस्थिरता आयो भने संविधान सभाले चाहिँ संविधान बनायो। अब हुँदा चाहिँ त्यसपछि चाहिँ तपाईको झन्डै 2/3 वरिपरिको बहुमतको सरकार पनि बन्यो। त अब जनताले पनि विश्वास गरे। अब के पुगेन त? जस्तो उनको पनि त भन्ने ठाउँ त रहेन नि। यो सबै चिजले के देखाउँछ भने खराबी अन्त कतै छ। अब यो चाहिँ आम नेपालीले बुझ्न थाल्यो। खराबी कहाँ छ भन्छ भने यो 7 सालको चाहिँ तपाईको जगमा बनेको जो दलीयता हो, जो दलहरू हो, एउटा नेपालको एउटा मूल समस्या भनेको यही हो। समस्या यहाँको दलहरू हो, नेपालको समस्या भन्ने कुरो यो घटनाक्रमले देखाइरहेछ। र अर्को यिनीहरूले जे चिजलाई प्रजातन्त्र भने र त्यसको वरिपरि जोडिएका जस्तो विचारहरू, मूल्य मान्यताहरू, के अरे चाहिँ प्रणालीहरू देखि लिएर जति पनि चिज छन्, यी चिज नेपालको निम्ति काम लाग्दैनन्। अब नेपालको निम्ति यिनी अभिशाप हुन्। अब यो 40 वर्षको इतिहासमा देश बनाएको होइन कि यिनी चिजले देश चाहिँ तपाईँको भड्खालोमा हाले। अब यो एउटा सोचतिर नेपालीहरू गए। त्यसकारणले गर्दाखेरि अब एउटा चाहिँ अब दुई किसिमबाट लडाइँ हुने भयो। एउटा चाहिँ जो स्थापित तत्त्व छ हैन, जसलाई मैले दलाल तत्त्व भन्छु, सत्ताको वरिपरि रहेको र विदेशीको चाकरी गरेर सत्तामा जाने जहिले पनि मानसिकता बोकेको, त्यो विचार बोकेको, उनीहरू भित्रको ध्रुवीकरण एक खालको हुन्छ हैन। अन्तिम कोसिस त उनी पनि गर्ने भए। र दोस्रो के हुन्छ भन्छ भने यो सबैका विरुद्धमा अब निकास के हो त नेपालको? त्यो बेग्लै खालको एउटा चाहिँ तपाईको बाहिरबाट हुने ध्रुवीकरण। किनकि कृत्रिम रूपमा बाँधेको नहरलाई प्राकृतिक कोर्स दिएन भने त्यो विस्फोट पनि हुन सक्छ। अहिलेको समयमा निकास भनेको के हो त सर? होइन, अहिले सबैको निकास हो। जस्तो निकासलाई हामीले 2 चरणमा हेर्नुपर्छ। मैले 2 चरणमा हेर्छु। जस्तो अहिले तत्कालको निकास के हो भन्ने कुरा हो एउटा चाहिँ नेपालको थाई निकास के हो भन्ने कुरा हो हैन। दीर्घकालीन निकास जस्तो सबै चिज त हामी अहिले गर्न सक्दैनौँ। त्यसैले अहिलेको तत्कालको निकास के हो भन्छ भने विशेष गरिकन यो 12 बुँदे समझदारीको नाममा जुन चिज नेपालभित्र लादियो यसको अन्त्य यो तत्कालको निकास हो। किन त्यसले अगाडि जाने बाटो खोल्छ। धेरैले अहिलेको समस्याको मूल जड नै 12 बुँदे हो भनेर व्याख्या होइन। एक्ज्याक्टली त्यो मात्र होइन, त्यो 12 बुँदे त अहिले सबैले भन्न थाले, सबै कन्भिन्स भए व्यवहारमा हेरेर। मैले 2064 सालमा त्यसबेला काम गर्ने पार्टी एकता केन्द्र मसाल भनौँ न, त्यसबेला मैले 64 सालमा 25 पेजको चाहिँ आफ्नो भिन्नमत दर्ता गरेको छु 12 बुँदेको विरुद्धमा हैन। त्यो बेला मलाई चाहिँ तपाईँको राजावादी हाम्रो पार्टीमा पस्यो। हाम्रो पार्टीले पनि कारबाही गर्न प्रक्रिया थालनी गर्यो तपाईलाई? गर्यो होइन, मलाई कारबाही पनि गरे त्यसपछि। र अब अहिले आएर सबै त्यो कन्भिन्स भयो। किन भन्छ भने त्यो कस्तो घटना थियो 12 बुँदे भन्छ भने मेरो आफ्नो भाषामा चाहिँ दरबार हत्याकाण्डपछि नेपालको जो पावर सेन्टर थियो, राज्यको जुन पावर सेन्टर थियो र शक्तिको केन्द्र त्यो ध्वस्त भयो हैन। जस्तो हाम्रो घरमा हामी धुरीखामो भन्छौँ, घर धान्ने मियो, जस्तो यो आधुनिक घरमा हामी पिलर भन्छौँ। हाम्रो शरीरलाई सिधा बनाउने हाम्रो चाहिँ मेरुदण्ड छ, पछाडिको हड्डी छ। त्यस्तै राज्यलाई स्थिर बनाउने एउटा कुनै केन्द्र हुन्छ, त्यो केन्द्र थियो दरबार। त्यो दरबार हत्याकाण्डपछि जो चाहिँ शक्ति केन्द्रको विघटन भयो र देश त तरलतामा गयो, एकदम निरन्तर बग्न थाल्यो हैन, कहीँ पनि नरोकिनु भयो। त्यो स्थिति अहिलेसम्म पनि जारी छ। संविधान बनाएर पनि जारी छ, 2/3 बहुमत ल्याएर पनि जारी छ।
त्यसकारण अब यो जो 58 सालमा दरबार हत्याकाण्डका मार्फत चाहिँ जुन विदेशीहरूले बुझेर नै त्यो शक्ति केन्द्रलाई ढालिदिए। एकदम हो, यही अवस्था ल्याउनुको निम्ति दरबार हत्याकाण्ड भएको। अब त्यसपछि जो शक्ति केन्द्र चाहिँ नेपालबाट चाहिँ विस्थापित भयो नि, अब त्यसलाई चाहिँ बाहिर चाहिँ विदेशको हातमा स्थापित गरियो 12 बुँदे समझदारीमा हो। त्यसकारणले त्यो 12 बुँदे समझदारी पछि, त्यही भएर मैले बारम्बार भन्छु, नेपालको राज्य सत्ता राज्य प्रणालीको चाहिँ तपाईँको लगाम यहाँका मान्छेको हातमा छैन, विदेशको हातमा छ। जस्तो इन्डियनहरूले बारम्बार भन्छन् नि, तपाईँहरूले पनि सुन्नुभयो, श्यामशरणले संविधान जारी हुँदाखेरि यिनका नागरिकता लगायत केही मुद्दाहरू हाम्रा मुद्दा पनि सामेल गर्नुपर्छ भनेर जो बारम्बार नाकाबन्दी लगाए नि हैन संविधान जारी गर्ने बेला, त्यो बेला श्यामशरणहरूले के भन्छ भने यो प्रणाली त 12 बुँदे गराएर हामीले ल्याइदिएको हो हैन, नेपालको राज्य प्रणाली। त्यसकारणले हामी पनि त्यसको एउटा हिस्सेदार हौँ, स्टेक होल्डर हौँ। त्यसैले हाम्रो कुरो पनि त्यहाँ हुनुपर्छ संविधानमा भन्ने उनले मुखै फरेर बोली लेखे। श्यामशरणले हामीले गराइदिएको भने, तर नेपालका नेताहरूले नेपालीहरूलाई झुक्काएर नेपाली जनताहरूको प्रतिनिधि हो भने हामीले गरेको भने हैन। जस्तो श्यामशरण मात्र हैन, तपाईको अहिले मरे भर्खरै अस्ति इन्डियाका राष्ट्रपति, त्यो बेला चाहिँ विदेश मन्त्री थिए प्रणब मुखर्जी, उनले अल जजिरा टेलिभिजनमा अन्तर्वार्ता दिएर त्यो हामीले गराएको हो भने, र अहिले पनि इन्डियामा भनिरहेछन् हामीले चाहिँ अब यी दलहरूलाई अगाडि बढाएर 62-63 सालपछि जुन चाहिँ परिवर्तन गरायौँ त्यो हाम्रै निम्ति चाहिँ आत्मघाती भयो, हामीलाई नोक्सान गर्यो। अस्ति भर्खर श्यामशरणले के पनि लेख्यो भन्छ भने अब यो बितेको चाहिँ तपाईँको यो 15 वर्षभित्र नेपालमा हाम्रो चाहिँ जुन भूमिका थियो नि 1 नम्बरको, त्यो धकिलेर सारी किनारमा गयो र हाम्रो अहिले तेस्रो चाहिँ पार्टनरको रूपमा मात्रै हामी सीमित रह्यौँ भनेर अस्ति भर्खरै लेख्दैछन् उनीहरू। त्यसकारणले अब यो चीज के रे शक्ति केन्द्र चाहिँ तपाईको विदेशीको हातमा जो 12 बुँदेमा गयो नि, त्यसपछि नेपालमा नरोकिने तरलता सुरु भयो हैन, लिक्विडेसन सुरु भयो। अब त्यो तरलता कस्तो डरलाग्दो हुँदै अगाडि बढेको छ भन्छ भने, संविधान बनाएर पनि हुँदैन, 2/3 बहुमतको सरकार बनाएर पनि हुँदैन भनेपछि अब यो कहीँबाट पनि हुँदैन। हामी स्पष्ट हुनुपर्ने कुरा यसबाट कहीँबाट पनि हुँदैन। अहिले केपीको कुरो मात्र हैन, तपाईको पुष्पकमल भए पनि यही गर्थे, शेरबहादुर भए पनि यही गर्थे, त्यो चाहिँ रूप फरक होला, बेग्लै कुरा हो। त्यसकारणले यसको जो समग्र यसको अन्त्य गरेर एउटा कमसेकम यो तरलतालाई रोक्ने एउटा तत्कालको चाहिँ निकास भनेको है, तत्कालको समाधान 12 बुँदे समझदारी पछिको कोर्सको अन्त्य गरेर यो तरलतालाई रोक्ने तत्कालको समाधान भयो हैन। तर तत्कालको समाधान भनेको त्यो अहिलेको लिक्विडेसनलाई तरलतालाई रोक्ने र केही सुधारका 2-4वटा काम गर्ने कुरा मात्रै हो। देशमा समस्या धेरै गहिरो छ हैन। जस्तो यहाँ चाहिँ विचारदेखि समस्याले पार पाएन भने जे पनि हुन सक्छ हो, पार पाएन भने जे पनि हुन सक्छ। त्यसकारणले यसको समग्र चाहिँ जगैदेखि देशको पुनर्संरचना गर्न र यसको थायी समाधान गर्नको निम्ति हामी आफ्नो चाहिँ सोच्ने तरिका, हामी आफ्नो चाहिँ विचार, हाम्रो आफ्नो मौलिक विचार, हाम्रा मौलिक अवधारणाहरू, हाम्रो मौलिक राज्य प्रणालीहरू, यो सबै लडाइँमा हामी अगाडि बढ्नुपर्छ। तिनी विकल्पहरू छन्, तिनी पनि जनता बीचमा जान्छन्। अब त्यो केही समय लाग्छ, तर अहिले तत्कालको निम्ति 12 बुँदेको अन्त्य यो अराजकताको तत्कालको रोकथामको एउटा उपाय हो। त्यो दिशातिर अब जानै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनकि जनता नै सार्वभौम हुन्छ, जनता नै जनार्दन हो। अहिलेको परिवेशमा जनताले त नेकपाको विकल्प कांग्रेस बाहेक केही पनि नदेख्ने अवस्था उत्पन्न भएको, अथवा साँच्चीकै यो तरलताका बीच पनि जनताले त कम्युनिस्टलाई त साथ दिइरहेका छन् नि त सर। होइन, यस्तो जनताले नबुझेका हुन् अथवा बुझाउन सकिएन वैकल्पिक शक्तिले। होइन, वैकल्पिक शक्ति भन्नाले जस्तो भन्नु त विकल्प भनेको हामीले हेर्ने के हुन्छ भने एउटा दलको सट्टामा अर्को दल, मैले विकल्प आज चाहिएको विकल्प मैले त्यसरी बुझ्दैन हैन। जस्तो एमाले, माओवादी, कांग्रेसहरूमध्ये कुनै एउटाको विकल्प अर्को, अथवा मानुस यिनी कुनै पनि भएनन्, अर्को कुनै नयाँ दल जस्तो बाबुरामले बनाए नयाँ शक्ति हैन, अथवा चाहिँ अरू चाहिँ साझा पार्टी भन्ने बनाएको छन् विकल्प भनेर। विकल्प त्यो होइन। विकल्प मैले के भनेको हुन्छ भने, जस्तो एउटा उदाहरण भने केपी ओली प्रधानमन्त्री छन् हैन। अब केपी ओलीले त राज्य प्रणालीको कुनै मेकानिजमभित्र बसेर शासन गरिरहेछन् हैन। उनले व्यक्तिगत रूपमा शासन गरिरहेका छन्, उनलाई नियन्त्रण गर्ने, ह्यान्डल गर्ने मेकानिजम छ। अब त्यो मेकानिजम कुनै सिस्टमभित्र काम गरिरहेको छ, मेकानिजमले त्यहाँ कुनै प्रणाली छ, त्यो प्रणालीलाई कुनै विचारले निर्देशित गरेको हुन्छ हैन। अब त्यो विचारलाई कुनै फिलोसोफीले, दर्शनले गाइड गरेको हुन्छ। त्यसकारणले गर्दाखेरि यो समग्र कोर्स परिवर्तन नगरिकन थायी निकास निस्कदैन। मैले भन्न खोजेको के हुन्छ भने
जस्तो यो शासन प्रणाली संसदीय प्रणाली प्रजातन्त्र जो भन्छ नि, यो नेपालको उत्पत्ति होइन, हामीले यो बुझ्न जरुरी छ। जस्तो हाम्रो देश, हाम्रो यहाँको चाहिँ जनजीवन, यहाँका मान्छे, यहाँको आवश्यकता, यहाँका संस्कृतिहरू, यहाँको जलवायु, यहाँको माटो हेरिकन चाहिँ यो सिस्टम विकास भएको होइन, यो त बेलायतमै विकास भएको हो। ब्रिटिसहरूले आफ्नो आवश्यकतामा विकास गरेको हो, त्यो उनले संसारभरि लादे र यहाँ पनि लादियो। त्यसैले गर्दाखेरि सिस्टमै हामीले अर्काको बोकिरहेछौँ हैन। अनि अर्को एउटा उदाहरण दिउँ म तपाईलाई। अर्को सिद्धान्त र दर्शन नै हाम्रो होइन, त्यो सोचै हाम्रो होइन। जो 7 सालपछि हाम्रो जो दिमाग बनाएको छ नि यिनले, यो हाम्रो मस्तिष्क नै हाम्रो आफ्नो छैन हैन। हामी सबै विदेशीपन बोकेर कुरा गरिरहेका छौँ। हामी सिस्टमको कुरा विदेशीपन बोकेर गरिरहेका छौँ। विदेशीको सिस्टमबाट गाइडेड छ नेपालको राजनीति, गाइडेड छ। विदेशी सिस्टम विदेशी थटबाट गाइडेड छ। थट मात्र होइन, त्यो मोरालिटी नै उनको हो, उनको विकास भएको हो। हाम्रो निम्ति त्यो आवश्यक हो कि होइन, हामीले त्यहाँ त छलफल बहस त गरेनौँ। त्यसकारणले गर्दाखेरि यो सबै चिजमा चाहिँ छलफल र बहस गर्न एकदम आवश्यक छ। त्यसकारणले हाम्रो आफ्नो मौलिकतामा हामीलाई के चाहिएको हो, हामीलाई कस्तो शासन प्रणाली चाहिएको हो, हामीलाई कस्तो विकास चाहिएको हो हैन। जस्तो तपाईको हाम्रो त कस्तो दुर्दशा छ भन्छ भने, हाम्रो त कस्तो अवस्था छ भन्छ भने, हामी कसरी भ्रमित छौँ भन्छ भने, जस्तो के अरे चाहिँ काठमाडौँमा चाहिँ तपाईको खानेपानीको हाहाकार भएको चाहिँ 50औं वर्ष भयो हैन। 38-39 सालदेखि यो काठमाडौँको खानेपानीको समस्या मैले सुन्दैछु, अहिलेसम्म हल भएको छैन, हुने सम्भावना पनि छैन। खानेपानीको समस्या राज्यले समाधान गर्दैन, तर खानेपानी नभएको ठाउँमा चाहिँ यहाँ पेप्सी कोला जस्तो विषको उत्पादन हुन्छ। काठमाडौँ कारखाना छ, जहर, त्यसलाई हामीले विकास भनेका छौँ। माने कुनै गलत तत्त्वले, माफियाले, साम्राज्यवादीले हामीसँग पैसा लुट्नको निम्ति, पैसा संग्रहण गर्नुको निम्ति जुन मोडेल बनायो, त्यसलाई हामीले चाहिँ विकास भनिरहेका छौँ। भान्साको सागसब्जी हरायो, सबै हरायो। रेस्टुरेन्टमा मानिसहरू खाना खान थाले, उत्पादन पनि हरायो हैन। अब हामीले बजारको किनेर खान्छौँ, सबै सारा विषाक्त खाइरहेका छौँ। हामीले उत्पादन गर्न पनि छोड्यौँ, अब प्राकृतिक खानपान पनि छोड्यौँ, सारा चिज छोड्यौँ। अब यो सबै चिजले हामीलाई चाहिँ तपाईको अस्तव्यस्त बनाएर चाहिँ यो विस्फोटको अवस्थामा ल्यायो। भान्सा नै विषाक्त भइसकेको छ। भान्सा नै होइन, भान्सा नै एकदम, किनभने उत्पादन नै विषाक्त छ। जस्तो प्राकृतिक कुरो सबै मरिसकेपछि उत्पादन सारा विषाक्त छ। अब त्यही उत्पादन विषाक्त उत्पादन हामीले खाएका छौँ र हामी जन्मिँदै रोगी हुँदै गएका छौँ विकासको नाममा। भनेपछि अब यिनी सबै सोचलाई बदल्नु जरुरी छ, एकदमै जरुरी छ, बदल्नु जरुरी छ। र अब यो बाटोमा नगइकन चाहिँ अब हामीले यो जो समस्या छ नि, यसबाट हामीले मुक्ति पाउँदैनौँ होला। अब बीचबीचमा सामान्य सुधारहरूबाट हुने राहत त एउटा कुरा हो, तर चाहिँ थायी समाधान चाहिँ तपाईको हुँदैन। हामी त्यो लडाइँमा जानै पर्छ। त्यसकारणले गर्दाखेरि जस्तो हामीले बार भने, जस्तो मैले भन्छु मेरो भाषामा, अब हामीले जो सबै विदेशीपन बोक्यौँ नि, सोच्ने तरिका विदेशी, विचारधारा विदेशी, राज्य प्रणाली विदेशी, खानपान विदेशी, लवाई खुवाई विदेशी, भाषा विदेशी हैन, यो सबै चिजले तपाईँ हाम्रो सम्बन्ध र जीवन बदल्दै लग्यो र हामीलाई साह्रै कमजोर बनाइदियो। त्यसैले यो सबै नफ्याँकिकन र आफ्नो खुट्टामा नउभिकन हामीले यसको थायी समाधान भेट्दैनौँ। हाम्रो कुरो त्यो हो। तर अब त्यहाँ जान त टाइम लाग्ला, मान्छेले बुझ्नु पर्ला हैन। मैले त्यसलाई विकल्प भनेको। त्यसकारणले गर्दाखेरि त्यो सोच र योजना सहितको विकल्पले नेपालको समाधान दिने हो। अब त्यो पार्टीले गरेन, त्यो व्यक्तिले गरेन, म मन्त्री भएपछि म चाहिँ गर्छु भने यिनी फटाहारका कुरा हुन्। त्यसैले गर्दाखेरि अब किन भन्छ भने बाँकी जम्मै त उही पुरानै हुन्छ। व्यक्ति परिवर्तन हुन्छ, त्यो त 7 सालदेखि हुँदै आछ नि। अब एउटा पार्टीको ठाउँमा अर्को पार्टी जान्छ, त्यो त 7 सालदेखि रक्सी भने एकदम। तर हामीले स्थिति के हुन्छ भने 7 सालदेखि जति पात्र फेरिए पनि, जति पार्टी फेरिए पनि देश किन सपरेन, मुख्य कुरो हो। किन भन्छ भने समस्या धेरै गहिरो छ। त्यसैले अब यो सबै चिजलाई राखेर अर्को सडकमा बनाइने कुनै नयाँ नामको पार्टी गयो भने पनि हुने त्यही हो। यदि त्यसले आफू त्यहाँ जहाँ जान्छ नि, त्यसको जग्गैदेखि चाहिँ तपाईको त्यसलाई चाहिँ करेक्सन गर्ने कोसिस गर्दैन, अथवा चाहिँ जुन ठाउँमा उभिएको छ यो ठाउँ नै बेठिक ठाउँ हो अथवा चाहिँ बेठिक जग्गा हो भने जबसम्म महसुस गर्दैन, तबसम्म उसले केही काम गर्न सक्ने अवस्था छैन। अब यो दिशातिर नेपाललाई लग्ने एकदम जरुरी छ। त्यसकारणले हाम्रो दुईटा लडाइँ भयो। एउटा तात्कालिक रूपमा यो तरलतालाई कसरी रोक्ने भन्ने यो अहिले तत्कालको प्रश्न भयो। यसको निम्ति बारबुदे समझदारी
को विरोध गर्ने अथवा यसले देश बिगार्यो भाड्यो भन्ने निष्कर्षमा पुगेका जति पनि तत्त्वहरू छन्, जति पनि शक्तिहरू छन्, उनीहरूको एउटा मोर्चा बन्न र अब त्यो मोर्चा अगाडि बढ्न अब आवश्यक छ, अहिलेको आवश्यकता। तर त्यति मात्रै पुग्दैन, त्यो त हाम्रो टेक्ने र अगाडि बढ्ने एउटा प्रस्थान बिन्दु मात्रै भयो। त्यसपछि हामी के गर्ने, जस्तो शिक्षा, स्वास्थ्य, विदेश नीति हैन, तपाईको विकास निर्माणका क्षेत्रहरू, अब सुशासनका कुराहरू, सारा कुराहरू छन्, यिनी के गर्ने त हैन। जस्तो म एउटा तपाईलाई उदाहरण दिउँ, जस्तो अस्ति भर्खरै केही महिना अगाडि इन्डियाबाट आउने विषाक्त तरकारी नाकामा रोके, क्वारेन्टाइन परीक्षण गर्ने भने रोके। तर इन्डियनको एउटा कर्मचारीले चाहिँ यो रोक्न पाइँदैन, यो चाहिँ विश्व व्यापार सङ्गठनसँग भएको सम्झौताको विरुद्धमा छ भनेर एउटा पत्र चाहिँ पठाइदिने बित्तिकै सबै खुले हैन, रोक्न सक्ने हालत छैन। मैले भने इन्डियाबाट एउटा त हामी कहाँ उत्पादन छ, यसलाई संरक्षण गर्नको निम्ति पनि त्यो आयात रोक्नु पर्थ्यो। दोस्रो कुरो त्यो विषाक्त छ, एकदमै विषाक्त छ, रोक्नु पर्थ्यो, तर सकेन नेपाल सरकारले। किन सकेन भन्छ भने विश्व व्यापार सङ्गठनसँग त्यस्तो सम्झौता छ जसलाई उनले स्वतन्त्र बजार, फ्री मार्केट इकोनोमी भन्छन्, अथवा नवउदारवाद भन्ने एउटा चाहिँ उनको सिद्धान्त अन्तर्गत हैन, कुनै पनि देशको सामान अर्को देशको बजारमा चाहिँ रोक्न नपाइने भनेर नेपाली सम्झौता गरेको छ, त्यहाँसम्म फसेको छ। त्यसकारणले गर्दाखेरि यस्ता खालका सन्धि सम्झौतादेखि लिएर सन्धि सम्झौताको एउटा जालो, दोस्रो चाहिँ तपाईँ हामीले आफ्नोपन गुमाउनुको परिणाम। उताबाट नेपालमा सामान सहजै आउँछ, तर नेपालबाट उता फेरि हैन के प्रोसेसहरू छ, प्रोसेस त जाँदैन हैन, उनको शक्ति से रोक्छन्। जस्तो त्यस्ता नियम त कमजोरलाई बनाउने न हो, जस्तो नेपालले रोक्न सकेन चाहिँ विषाक्त भए पनि आयात गर्नु पर्यो, इन्डियाले त रोकिरहेछ हैन, किन ऊ बलियो छ। त्यसकारणले गर्दाखेरि कमजोरहरूलाई लुट्नुको निम्ति जो यस्ता सन्धि सम्झौता गरेका छन्, यो सबै चिजलाई उल्टाउन एकदम जरुरी छ। सन्धि सम्झौताहरूदेखि लिएर त्यही भएर मैले भन्छु नि 3 प्रकारका समस्याबाट हामी गुज्रिरहेका छौँ अहिले, र त्यो 3 प्रकारका समस्याको वरिपरि सम्पूर्ण एजेन्डाहरूको समाधान, एकमुष्ट समाधान हामीले खोज्नुपर्छ। एउटा समस्या भनेको नेपालको के हो भन्छ भने सुगौली सन्धिपछि जो एउटा गुलामको अवस्थामा राज्य प्रणाली है, शासन प्रणाली जो एउटा नवऔपनिवेशिक चाहिँ बन्यो र एउटा अब त्यस्तो देशको नाताले सुगौली सन्धि, गोर्खा भर्तीदेखि लिएर 1950 की सन्धि हुँदै मैले भनेको विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक हैन, के अरे विश्व स्वास्थ्य सङ्गठन, थुप्रैसँग यस्ता सम्झौता भएको छन् अपमानजनक, जसले हाम्रो राष्ट्रिय अर्थतन्त्रको विकास हुन दिँदैन अथवा यहाँको उत्पादनलाई संरक्षण गर्न दिँदैन, उनले सम्झौता गराएका छन्। यो सबै नउल्टाइकन हामीले, मैले अघि नै भने नि, त्यो मेकानिजम, त्यो सिस्टमभित्र बसेर हामीले काम गर्न सक्दैनौँ। मैले त्यसकारणले हाम्रो पहिलो लडाइँ थाई समाधानको कुरा गर्दा हाम्रो लडाइँको पहिलो क्षेत्र चाहिँ एउटा युगान्तकारी परिवर्तन हो। माने सुगौली सन्धिपछिको युगको अन्त्य गर्नै पर्छ, र यो युगको अन्त्य गर्ने भनेको विदेशीले अपमानजनक किसिमले हामीमाथि जो सन्धि सम्झौताको जालोले बाँधेको छ नि, यसलाई नतोडिकन यो राज्य संरचनाभित्र बसेर कसैले पनि काम गर्न सक्दैन हैन। हरेक समस्याले गर्वमै समाधान बोकेर ल्याएको हुन्छ। अहिलेको यो राज्य संयन्त्रले साँच्चीकै यी समस्यालाई पार लाउनको लागि भूमिका खेल्न सक्छ सर? होइन, राज्यले सक्दैन। तपाईँले भने एउटा एकदम ठिक के हो भन्छ भने सङ्कटको अर्थ के हो भन्छ भने त्यसको समाधान पनि छ भनेको। जस्तो समाधान छैन भने त्यो सङ्कटै हुँदैन हैन। जस्तो मान्छे जब मर्दैन भने त्यो मान्छे जन्म्यो भन्नु पर्दैन हैन, जन्मेपछि मान्छे मर्छ, दिनपछि रात आउँछ हैन, अकाट्य नियम हो। त्यसकारणले गर्दाखेरि समस्या अथवा सङ्कट छ भनेको के हो भन्छ भने त्यसको समाधान पनि छ। यदि समाधानै कुनै चिजको छैन भने त्यो सङ्कट समस्याको रूपमा आउँदैन। त्यसकारणले जो सङ्कट अहिले बढिरहेछ नि देशमा, यसको अर्को राम्रो पाटो के हो भन्छ भने अर्को उज्यालो पाटोबाट सोच्दाखेरि यसको समाधान छ एउटा कुरा। र यिनीहरूभित्र सङ्कट झन् चर्किँदै गयो, विस्फोट हुँदै गयो, हानमार चाहिँ अवस्था हुँदै गयो भन्नुको अर्थ के हुन्छ भने यिनीहरू अवसानको अन्तिम दिशातिर छन्। यसको अर्थ समाधान धेरै नजिक आइसकेको छ। निब्ने बेला बत्ती झिप्पिको गरे चाहिँ त्यही सङ्केत हो, उनीहरूको अवस्था त्यो हो। त्यसकारणले अब जस्तो चाहिँ संसद विघटन भएको अहिले अवस्था छ, मैले पहिले पनि भने एउटा काल अब है 5-7 महिना 1 वर्ष जतिको अधिकतम एउटा काल अत्यन्तै अँध्यारो, अत्यन्तै अराजक र अत्यन्तै चाहिँ तपाईँको अन्योलपूर्ण हुन्छ, अझै पहिलेको भन्दा अझै बढी हुन्छ। हैन, यहाँले प्रारम्भिक चरणमै भन्नुभएको थियो यो दीर्घकालीन टिक्दैन भनेर। यो टिक्दैन। त्यसकारणले अब यो के हुन्छ भने यो अन्तिम हो। त्यसकारणले गर्दाखेरि अब नेपाल कुन कोर्ससम्म त गयो त भन्छ भने अब हिजोको जस्तो यिनै दलहरू अथवा दलभित्रका कुनै पात्रहरू
हैन, चुनाव गरेर अथवा चाहिँ यो गरेर मैले गर्छु भनेर अब यो निरन्तर रूपमा अगाडि बढ्ने सम्भावनाको अन्त्य भयो, राम्रो पक्ष हैन। किन भन्छ भने अब दलहरूबाट हुँदैन, यो दलहरूबाट हुँदैन र यो राज्य प्रणालीबाट पनि हुँदैन भन्नेमा सबै मान्छेहरूको एउटा आम सहमति बन्दैछ। त्यसकारणले अब यो आउँदो सङ्कट, अब आउँदो आसन्न सङ्कट भनेको यिनको अन्तिम विसर्जनको एउटा चाहिँ तपाईँको चरण हो। भनेपछि यो व्यवस्थाबाट मुलुकले पार लाउन सक्दैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र फेल खायो। पारला हैन, फेल त यस्तो छ, फेल त यो त यहाँको थिएन, अरू कसैको एजेन्डा थिए, फेल त त्यसै नै खानु थियो हैन। जस्तो मैले भने नि नेपालभित्र जग्गै छैन हैन, न यहाँ मान्छेको त्यो आवश्यकता हो, न यहाँको चाहिँ जनजीवनको आवश्यकता हो, न त्यो विषयमा कहिले चाहिँ यहाँ नेपालमा सङ्घर्ष भयो, न यो माटोको उत्पत्ति हो भनेपछि त्यो चल्ने कुरै छैन। त्यो त जबरजस्ती थोपेर नेपाललाई कसरी विघटन गर्ने, विखण्डन गर्ने भन्ने योजनामा उनीहरू ल्याए हैन। अलिकति अशान्ति पनि फैलाए, कलह पनि बढाए, तर उनीहरू आफ्नो मिसनमा सफल हुन सकेनन्। नसकेपछि के भयो भन्छ भने नेपालको यथार्थता र उनीहरूको चाहिँ कृत्रिम खालको योजनाको बिचमा जो अन्तर्विरोध खाडल पैदा भयो नि, त्यो टक्राउ सुरु भयो त्यहाँ हैन। रियलिटी एकातिर छ हैन, उनको जबरजस्ती अर्कोतिर छ, त्यो टक्राउ सुरु भयो। त्यो टक्राउले यिनीहरूभित्र नयाँ खालको सङ्कट उत्पन्न गर्यो, त्यसैको नतिजा हो संसद विघटन र यो पार्टी फुट। यसले यिनीहरूलाई अब टोटल विसर्जनको दिशातिर अगाडि बढाएको छ। त्यो विसर्जन हुन्छ र त्यो विसर्जन हुने भनेको अब नयाँ जन्मिने भनेको, किनभने अब खाली पनि भ्याकुम त हुँदैन हैन। जस्तो यसको विसर्जनपछि जो एउटा रिक्तता खडा हुन्छ नि, भ्याकुम त भरिनु पर्यो, भ्याकुम त भर्छ हो, त्यो भर्छ, अर्को नयाँ शक्तिले भर्छ। यसलाई रोक्ने ताकत चाहिँ अब यिनीहरूसँग छैन, यसमा मलाई कुनै पनि शङ्का छैन। अब ठ्याक्क अहिलेको परिवेशमा विसर्जन साँच्चीकै भन्नुपर्दा हुने अवस्था आइरहँदा जुन प्रचण्ड र केपी शर्मा ओली बीचको लडाइँ छ नि, यसले मुलुक नै द्वन्द्वमा धकेलिने त होइन, मुठभेडमा जाने त होइन। प्रचण्डले बारम्बार भनिसके नि त, अब शाकाहारी आन्दोलनले भएन, बाघ चाहिँ गर्जिनुपर्छ। साँच्चीकै यो परिवेशलाई निहालेर हेर्दाखेरि तपाईँले संसद विघटन भइसकेपछि के हुन्छ, यदि संसद विघटन भएन, देश चुनावमा गएको खण्डमा के हुन्छ? होइन, मैले भने नि दुई खालको अवस्था सिर्जना हुन्छ केही समयपछि। अब प्रचण्डले भने जस्तो यहाँ चाहिँ नेपालमा जनस्तरमा द्वन्द्व हुँदैन, यो भ्रम हो। अब उनीहरूले त आफूलाई ठुलो देखाउने गर्ने प्रचार भयो हैन, अरू कोही मान्छेलाई लागेको छ पनि यो भ्रम हो, जनता सचेत भइसक्यो भन्नु हो। अब चाहिँ तपाईँको जस्तो प्रचण्डले, माधव नेपालले, केपी ओलीले, शेरबहादुरले गर्ने आन्दोलन त्यो देश र जनताको पक्षमा हुन्न भनी सबैले बुझेको छ। त्यसकारणले उनीहरूका बिचमा द्वन्द्व भयो भने पनि उनको वरिपरि बसेर चाहिँ लुट मचाएका केही मान्छेहरूको बिचमा हुने द्वन्द्व मात्रै हो, कार्यकर्ता बिच भन्नु हो, कार्यकर्ता बिचमा त्यो झोलेहरूका बिचमा हुने द्वन्द्व हो हैन। जस्तो एउटा सत्ताबाट वञ्चित भयो, अर्को सत्तामा छ हैन, अब त्यहाँ खाने पिने हैन, भाग बन्डा यताउति लुट्ने सबै कुराहरू छन्, त्यसैको निम्ति चाहिँ उनको एकता भएको हो। त्यसकारणले त्यो द्वन्द्व एउटा कुरा हो, त्यसले चाहिँ नेपालको समाधान के हो भन्ने कुरासँग कुनै पनि अर्थ लाग्दैन। अर्को तपाईँको द्वन्द्वको सम्भावना अर्को पाटो हुन्छ भने यो चाहिँ दलालहरूको कित्ता, समग्रमा दलालहरूको कित्ता जो चाहिँ यो सिस्टमसँग जोडिएको छ हैन। अब यसको चाहिँ तपाईँको जीवन मरणको कुरा अब एकातिर भयो, अर्को चाहिँ यो चिजसँग लड्दै आएको जनमत हुन्छ अथवा त्यो जनमतसँग जोडेको अर्को शक्ति हुन्छ। यो दुईटा प्रवृत्तिको बिचको लडाइँको सम्भावना पनि अब अगाडि बढ्यो। त्यसैले गर्दाखेरि एउटा चाहिँ यथास्थितिलाई राख्न चाहने अथवा यथास्थितिभित्र आफ्नो प्रभुत्व चाहने शक्तिहरू बिचको चाहिँ तपाईँको द्वन्द्व भयो, उनको आफ्नो आपसी द्वन्द्व भयो। दोस्रो चाहिँ तपाईँको देश कि दल भन्ने द्वन्द्व सुरु हुन्छ अब हैन। अब हामी देश कि दल रोज्ने कि देश रोज्ने, अब किन दल त देश विरोधी हो, त्यो त साबित भयो। अब दल भनेको त पुरै देशकै विरुद्धमा परिचालन भएका सक्दैन, त्यो त साबित भयो। त्यसकारणले अबको चाहिँ अर्को ध्रुवीकरण यिनकै पछि लागेर, जस्तो अहिले यो चाहिँ रडाकोमा केपी ओलीको पक्ष लाग्ने कि प्रचण्डको लाग्ने कि शेरबहादुर भन्ने लाग्ने कि हामी जाने कि अथवा यिनी सबैलाई चाहिँ तपाईँको एक छेउ लगाएर हामी देशको पक्षमा उभिने भन्ने चाहिँ अर्को लडाइँ हुने भयो। अब लडाइँ दुवै थरी जान्छ। अब तपाईँले भनेको जस्तो के हुन्छ भने यसको चाहिँ गन्तव्य निकास कुन तरिकाबाट कुन प्रक्रियाबाट हुन्छ, अहिले सबै कुरा भन्दाखेरि बढी काल्पनिक होला। निकास पाएन भने त त्यो विस्फोट हुन्छ। अब त्यो विस्फोटै हो, यसले सहज निकास पाउँदैन। जस्तो यिनको जो सुरु भएको छ नि, यसले सामान्य खालको निकास पाउँदैन, त्यहाँ विस्फोटै हुने हो। अब विस्फोट के हो भन्छ भने एक थरीले सडकबाट चाहिँ प्रतिरोध गर्न खोज्ने, सत्ता पक्षको प्रतिरोध गर्न खोज्ने र अर्कोले त्यसलाई दबाउन खोज्ने प्रक्रिया अगाडि जाने हो, अरू केही पनि होइन। प्रचण्ड र ओलीको लडाइँ भनेको त्यसको निम्ति चाहिँ
मलाई लाग्छ उनीहरूको बिचमा चाहिँ एउटा स्तरको द्वन्द्व हिंसा सुरु हुन्छ उनले नचाहेर पनि त्यो हुन्छ। अब त्यो सुरु भयो, मलाई लाग्छ मेरो अनुमानमा केपी ओलीले गर्न सक्ने सबभन्दा सजिलो र उपयुक्त काम भनेको सङ्कटकाल लगाउने हो हैन, सङ्कटकाल लगाउने हो। या भनेपछि जस्तो मानुस् न 4-5 महिना अब मुठभेड भएन, द्वन्द्व भएन, अगाडि सङ्कटकाल लागेन भने पनि चुनाव हुँदैन। मैले त्यो सम्भावना देख्दिनँ। चुनाव हुने सम्भावना तपाईँ देख्नु छैन हैन, त्यो हुने हिसाबले अब त्यो घोषणा गरेकै होइन, चुनाव हुँदैन। नभएपछि पनि जस्तो 6 महिनासम्म चुनाव भएन भने पनि एउटा संवैधानिक सङ्कट त आयो, सङ्कटकाल लागे पनि संवैधानिक सङ्कट आयो, अहिले तुरुन्तै लागे पनि। अब 6 महिना पछि चाहिँ सम्म पनि चुनाव भएन भने संवैधानिक सङ्कट त आयो भनेपछि यो संविधान चाहिँ निष्क्रिय हुन्छ, काम नलाग्ने हुन्छ, यसले काम गर्दैन हो। त्यसपछि एउटा भ्याकुम खडा हुन्छ। अब एउटा भ्याकुम खडा हुन्छ। मैले भने त्यसैलाई नै मैले त्यो चरण अझ अन्योलपूर्ण, अझ धमिलो र अझ घातक हुन्छ। किन भन्छ भने अब त्यो कस्तो हुन्छ भने सबै खालका शक्तिहरू र शक्ति केन्द्रहरूको निर्णायक लडाइँको पिरियड हो। त्यो निर्णायक लडाइँ त्यो सडक र चाहिँ तपाईँको सत्ता अथवा सत्ताभित्रकै विभिन्न शक्ति केन्द्रहरू, त्यसको निर्णायक लडाइँ हो। यो लडाइँपछि अब देश एउटा नयाँ कोर्समा जान्छ। घुसपेट गर्न कुनै भूमिगत शक्ति आउन सक्ने सम्भावनाको आँखा होइन, घुसपेट पर्दैन। जस्तो जनमतको एउटा विशाल पङ्क्ति बनिसकेको छ। मात्र के हुन्छ भने जस्तो यस्तो मान्छेले त अनुमान थिएन, त्यो दलहरू यस्ता होलान्, यस्तो अपराधी होलान्, यस्तो दलाल होलान्, मान्छेले त सोचेको त थिएन। अस्ति सब 2-4 वर्ष अगाडि पनि सोचेको थिएन। भनेपछि अब यसको विकल्पमा नयाँ चिज बन्नको निम्ति अलिकति टाइम लागेको मात्रै हो। जस्तो हामीले भनिरहेको छौँ नि, अब जस्तो अब देशलाई कसरी बुझ्ने, हाम्रो समाधान के, विकल्प के, जस्तो अब हाम्रो शासन प्रणाली कस्तो, हाम्रो विकास भनेको कस्तो हैन, हाम्रो शिक्षा स्वास्थ्य नीति कस्तो, हाम्रो विदेश नीति कस्तो, अथवा देशलाई अगाडि कसरी बढाउने, अब सबै क्षेत्रमा नयाँ ढङ्गले बहस गर्नुपर्ने भएपछि त त्यो थेग्रिन, त्यो कङ्क्रिट हुन त टाइम लाग्छ। यहाँ त नयाँको विकास हुँदैछ। अब त्यसले अलिकति समय लिँदासम्म हैन यिनको यो सङ्क्रमणकाल जानी हो हैन। यो चिज अलि पहिले विकास भएको भए मलाई लाग्छ यिनको यो खेल पनि अगाडि बढ्दैन थियो हैन, किन त्यो अर्को विकल्प चाहिँ सडकमा उपस्थित हुन्थ्यो। अब अलिकति त्यो कोर्सले केही समय लिनुपर्ने भएको हुनाले अब बिचमा यिनीहरूका बिचको यो विग्रह नै प्रधान भएर जान्छ। अब यहाँ जे पनि हुनसक्छ। मैले त्यसलाई भन्छु एक खालको चाहिँ हाइब्रिड कन्फ्लिक्ट भन्छ राजनीति शास्त्रमा, एउटा बर्डरसँग खालको चाहिँ द्वन्द्व अगाडि बढ्छ। जस्तो भित्र उद्देश्य र नियत अरू केही हुन्छ, बाहिर अर्को कारण देखाएर चाहिँ तपाईँको के अरे द्वन्द्व गराइन्छ हैन। जस्तो कुनै आर्थिक कारण देखाएर अथवा चाहिँ कुनै सङ्गठनका कारण देखाएर अथवा जातीयताको कारण देखाएर, भाषाको धर्मको कारण देखाएर हैन मान्छेलाई लडाउन कोसिस गर्ने, तर उनीहरूको भित्रको अन्तर्निहित मिसन चाहिँ अरू कुनै चिज हुन्छ हैन। जस्तो अहिले संसद पुनर्स्थापना भन्छन् नि प्रचण्डहरू, संसद पुनर्स्थापना भन्छन् नि, अविश्वास प्रस्ताव त लगाएको थियो नि त यिनीहरूले। त्यो त हामीले त बुझ्नु पऱ्यो। अविश्वास प्रस्ताव त दर्ता त गरेको थियो। अविश्वास प्रस्ताव लगिसकेपछि अध्यादेश आएको छ हैन। भनेपछि अविश्वास प्रस्ताव लगेको भए पनि संसद त एक खाली विघटन हुन्थ्यो भने के अरे बहुमतको चाहिँ संसद त विघटन त हुन्थ्यो, पार्टी पनि टुक्रिन्थ्यो। भनेपछि उनीहरूले पनि एउटा अराजकता र सङ्क्रमणकै कोर्समा धकेल्न खोज्या हुन् कि हामीले बुझ्ने त्यहाँ हो। त्यस कारणले अहिले संसदको पुनर्स्थापना भने पनि त्यो त अब केपी ओलीसँग नसकेर उनले भन्ने भए, न त त्यो संसदलाई ह्याङ संसद बनाउने र त्यसपछि बन्ने सरकारलाई गठबन्धनको दिशामा धकेल्नको निम्ति प्रस्ताव त प्रचण्ड र माधव नेपालले दर्ता त गरे हो नि हो। त्यो पनि उनीहरूको मजबुरी हो। मैले सुरुमा भने नि अब यो कदम चाल्ने यिनी सबैको मजबुरी हो। प्रचण्ड माधवहरूले पनि एउटा मजबुरीले सरकार ढाल्ने प्रस्ताव लिएर गएका थिए। अब त्यसबाट जोगिन र आफ्नो वर्चस्व कायम गर्न मजबुरीपूर्वक नै चाहिँ केपी ओलीले पनि संसद विघटन गरे। उनको लडाइँ वर्चस्वको लडाइँ हो हैन, सत्ता कसको मुठ्ठीमा रहने र पार्टी कसको चाहिँ तपाईँको मुठ्ठीमा रहने भन्ने लडाइँ हो हैन। उनको अस्तित्वको लडाइँको कुरा भयो। मैले भने नि उनको अस्तित्वको अन्तिम लडाइँ सुरु भएको छ। यो नेपालमा मात्रै हैन, यो विश्वव्यापी नै ट्रेन हो। विश्वव्यापी नै पुरानो शक्तिका विरुद्धमा नयाँ शक्तिहरूको ठुलो उभार आएको छ विश्वभरि। नेपालमा पनि त्यही देखिएको हो। त्यसकारणले तर यो सफल हुँदैन। अब टक्राउ क्षणिक रूपमा होला, त्यो अर्को सङ्क्रमण कालभरि चाहिँ कुनै एउटा पक्ष वर्षसम्म रहला, त्यसपछि सबैको विघटन प्रक्रिया सुरु हुन्छ र एउटा नयाँ निकासतिर देश अगाडि बढ्छ। त्यसकारणले गर्दाखेरि अब यिनीहरूको द्वन्द्वमा जस्तो चाहिँ संसद पुनर्स्थापनाको पक्ष लिने कि
अब विघटनको पक्ष लिने भन्ने अब यस्तो मुद्दामा चाहिँ ध्रुवीकृत हुनुको कुनै औचित्य मैले देख्दिनँ, कुनै पनि औचित्य देख्दिनँ। किन भन्छ भने यो कानुनी प्रश्न पनि होइन, मेरो आफ्नो बुझाइमा त्यो संविधानका चाहिँ धारा हैन अनि कानुन अदालतका नजिर खोजेर यसको चाहिँ समाधान भित्तिने, किन यो राजनीतिक सङ्कटबाट उत्पन्न भएको घटना हो, त्यसकारण यो राजनीतिक मुद्दा हो, एउटा प्रधानमन्त्री राजनीतिक मामिला हो। बारम्बार प्रश्न आइरहन्छ नि, बहुमत प्राप्त सरकारका प्रधानमन्त्रीले म सरकार चलाउँदिनँ भनेर संसद विघटन गर्न पाउने कि नपाउने भन्ने कुरा उठ्छ नि सर। होइन, त्यो आफ्ना आफ्ना तर्क भए। मैले भने नि कानुन कस्तो हुन्छ भन्छ भने जस्तो अहिले पनि भनिरहेको छन् एक थरीले संसद विघटन गर्न पाइन्न, कहाँ अधिकार दिएछ भन्छन् होइन। अब त्यसको उल्टो तपाईँको त्यस्तै प्रश्न गर्नुभयो भने सङ्गठन विघटन गर्न प्रधानमन्त्रीले पाउँदैन भन्ने पनि त लेखा छैन, लेखा त छैन नि त। संसद कुनै पनि हातमा विघटन गर्न पाइने छैन भनी किट्या भए एउटा कुरा हुन्थ्यो, किट्या छैन। नकिट्या भए त त्यो पक्षले त किन नपाउने त भन्ने भयो नि। अर्को पक्षले त्यो पाइन्छ भनी चाहिँ नकिट्या हुनाले पाइन्न जब भन्न पाउँछ भने अर्को पक्षले पनि त्यो कहाँ लेखा छ संविधानमै स्पष्ट छैन। होइन संविधानमा स्पष्ट नभए मात्रै होइन कि त्यो संविधान त सम्बन्धी हेर्नु हो भने यस्तो चिज छ कि त्यो संविधानलाई देशको संविधानै भन्न सकिन्न, त्यो विग्रहको संविधान हो क्या। भोलि विग्रह ल्याउने होइन, जाति भाषा क्षेत्र राजनीतिक मुद्दा कुनै पनि कोणबाट चाहिँ मान्छेलाई लडाउन सकिने र कतै पनि समाधान त्यसको ननिस्किने हिसाबले संविधान बनाइएको छ। र त्यो पनि संविधान कस्तो लेखिएको छ भन्छ भने नेपालीको भन्ने पनि भाषा छैन होइन, थारू मधेसी दलित मुस्लिम खसहरूको संविधानले होइन, संविधान त्यो ढङ्गले बनाएको छ। संविधानले वर्गलाई विभाजित गरिदिएको छ, समाजलाई विभाजित गरिकन संविधान माने समाजलाई क्याटेगोराइज गरिकन संविधान बनाएको छ। माने त्यो संविधान भोलि नेपालमा कसरी अर्को द्वन्द्व पैदा गर्न सकिन्छ भन्ने पुरै हिसाब किताब गरिकन त्यो संविधान बनाइएको छ। त्यसकारणले त्यो संविधानले अहिलेको अवस्था ल्याउनु त स्वाभाविक थियो अरे, एकदमै जरुरी थियो। किन भन्छ भने त्यो विग्रह त यिनैभित्र पनि त आउँथ्यो, जस्तो टार्गेट त अन्त बनायो होला नि संविधान बनाउँदा, जस्तो यहाँका समुदाय लडाउने, यहाँका भाषा लडाउने, यहाँका धर्म संस्कृति लडाउने होइन, अब चाहिँ यहाँका चाहिँ भूगोल लडाउने भन्ने हिसाबले बनायो होला नि, बेग्लै कुरो हो। तर एउटा चिज हामीले बुझ्नुपर्ने के हो भन्छ भने तपाईँले कसैका विरुद्धमा होइन तपाईँसँग साथमा रहेको मान्छेलाई गलत ढङ्गले प्रशिक्षित गर्नुभयो भने कुनै दिन जुन दिन तपाईँसँग त्यो मान्छेको अन्तर्विरोध पैदा हुन्छ नि, अनि त्यो मान्छेले पनि तपाईँको विरुद्धमा त्यही गर्न सुरु गर्छ, किन त्यही सिकाइएको हुन्छ। त्यसकारणले अब यो जो यिनले देशका विरुद्ध जो अपराध गरे नि, यो अपराधले अब यिनीहरूको पिछा गर्न सुरु गर्यो होइन। यिनले देशका विरुद्ध गरेको अपराध, नेपालीहरूमाथि गरेको जो अपराध हो नि, त्यो अपराधले अब यिनको पिछा गर्न थाल्यो, भएको त्यो हो। त्यसैले गर्दाखेरि अब यसबाट यिनीहरू चाहिँ मुक्त हुन सक्दैनन्। अब यो चक्रव्यूहमा फसे, यो धरापमा फसे। अब यिनको यो समग्र एउटा कोर्स करेक्सनकै दिशा हो भन्नुहोस् न, यो सङ्कट कोर्स करेक्सनकै दिशा हो। अब यो फल्केर मैले पहिले पनि भने, मैले भन्न खोजेको फेरि चाहिँ केही सुधार गरे जस्तो गरेर अथवा केही नयाँ चाहिँ आत्मालोचना गरेर होइन, अथवा माफी मागेर अथवा चाहिँ एक दुईवटा सुधार गर्छु गरेर अब त्यो दलहरूको जो शासन कन्टिन्यू चल्यो नि यो शासन यता, अब त्यो इतिहास दोहोरिँदैन। मैले बुझेको त्यति हो। किन भन्छ भने यो समाज विकासको ट्रेन हो यो है, यो तपाईँ हाम्रो भनाइ मात्रै होइन कि समाजले नै तपाईँको आफ्नो अगाडि बढ्ने चाहिँ त्यो दिशा नै बदलिसकेपछि अनि चाहिँ तपाईँको सिस्टम चाहिँ अब यो रहन्छ भन्ने कुरा हुँदैन। किन सिस्टम त्यतै समाजमाथि उभिया छ, त्यसले समाजले नै दिशा जब चेन्ज गर्छ नि त्यसपछि त्यो सिस्टम रहने कुरा हुँदैन, यसको अन्तिम विसर्जन हुन्छ, लक्ष्य नै यही हो। त्यसो भए सिस्टम नै धरापमा परिसकेको सङ्केत पाइसकेपछि प्रचण्डले केपी शर्मा ओली सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्नको लागि सक्रिय रूपमा भूमिका खेलेका छन् भनेर भन्नुभयो। जसरी अब यी अभिव्यक्ति केपी शर्मा ओलीलाई भित्तामा पुर्याइदिन्छु अथवा शाकाहारी आन्दोलनले पुगेन यावत प्रचण्डको गतिविधिदेखि लिएर जुन अवस्था हेर्नुहुन्छ नि, यसले के सङ्केत गर्छ अथवा यसलाई कसरी निहाल्ने हामीले हो? हामी अन्तिम अवस्थामा छौँ। एकचोटि तपाईँले भनेको अनुमान गरेको एकदम ठिक हो। जस्तो प्रचण्डले अहिले भन्छ नि अब संसद विघटन त पहिले पनि भए होइन, अब भोलि पनि होलान्, अब यस्तै सत्ता रह्यो भने भोलि पनि होलान्। तर संसद विघटन चाहिँ हुँदैमा जस्तो केपी ओलीले मैले संहिता खारेज गर्न अथवा चाहिँ यो सिस्टम चाहिँ तपाईँको उल्टाउनुको निम्ति मैले विघटन गरेँ त भने त छैन, उनले बरु बचाउने गरेको देख्छु उनको मुखबाट। संहिता आदि इत्यादि नि यसको बचाउने गरेको देख्छु। तर प्रचण्डहरूले यो सबै मास्नको निम्ति चालेको कदम हो। किन भन्छ भने
अब त्यो रियलाइज गरेका छन्। त्यो चाहिँ मैले भने नि परिस्थितिले नेपाली जनताको मनोविज्ञानले यो अन्तिम चरण हो भन्ने कुरो देखाइरहेछ। त्यसकारणले अब निमित्त पार्नुको केपी बने त केपीलाई त हामीले निमित्त कारण भन्ने मुद्दा कारण केपी होइन क्या। जस्तो यो सङ्कटको जस्तो सङ्घीयता पुष्पकमलको भाषामा जे उपलब्धि छ नि त्यसको अब अन्तिम विनाशको चाहिँ क्षण त्यो चरण सुरु हुनुको कारण केपी ओली होइन। कारण अरू केही चाहिँ जगबाट विकसित हुँदै आएको थियो, धेरै माथि अब विकास भइसकेको थियो। अब यो बाहिर विस्फोट हुनुको निम्ति त्यो पार्टीभित्रको झगडा निमित्त कारणको रूपमा देखा पर्यो। त्यही अन्तर्मनको द्वन्द्व हो प्रचण्डको हो, अन्तर्मनको हो। त्यो अवस्था आयो, उनीहरूले त्यो बुझाएका छन्, एकदम स्पष्ट छन्। अब यो फर्किँदैन होइन, यो अब चाहिँ अन्तिम अवस्था हो। अब हामी ठुलो सङ्कटको चाहिँ चक्रमा चाहिँ दुष्चक्रमा हामी फँसेका छौँ र यसले हामीले अन्तिममा समाप्ति पार्छ भन्ने कुरा बुझेरै अब त्यो आक्रोश कहाँ थोपर्ने त होइन। जस्तो आफूले गर्दै आएका अपराध त भन्दैन त, जस्तो जनता किन भड्क्यो, यो चिज किन अपच भयो, उनका लुट, उनका अपराध होइन, युद्धका नाममा उनले गरेका अपराध, शान्ति प्रक्रियापछि चाहिँ प्रजातन्त्रको नाममा लोकतन्त्रको नाममा उनले गरेका अपराधहरू, डकैतीहरू। अब यो सारा बाचा मान्छे भड्केको उनीहरू त भन्दैनन् नि। अब निमित्त कारण के हुन्छ भने आखिर त्यो विस्फोट हुँदाखेरि कुनै चिज त कारणको रूपमा देखिनु पर्यो, एउटा पात्रको रूपमा कुनै देखिनु पर्यो। अब त्यो संसद विघटनको गर्ने एउटा पात्र केपी देखिया हुनाले अब त्यहाँ खन्याउन चाहिँ उनलाई सजिलो भयो। कारण केपी होइन त्यो पनि प्रचण्डलाई थाहा छ, केपी निमित्त कारण मात्रै हो। अथवा उनको पार्टीभित्रको द्वन्द्व केपी मात्र होइन, मैले त के भन्छ भने यो अवस्था आउनुको निमित्त एउटा कारण प्रचण्ड आफै पनि हो। किन भन्छ भने उनीहरू चाहिँ एमालेसँग एकता नगरिदिएको भए साथी यो टसल हुँदैन थियो, त्यसै पनि त सोध्न सकिन्छ। माओवादीको अस्तित्व समाप्त भएर एकीकृत रूप आयो, एकीकृत रूप आयो। जस्तो अब एकता नगरेको भए प्रचण्ड र चाहिँ पुष्पकमलका बिचमा यो द्वन्द्व पनि आउँदैन थियो। त्यसकारणले त्यो अर्थमा प्रचण्ड पनि यसको निम्ति निमित्त कारण हो, एकता गरेकै कारण यो अवस्थामा पुग्यो। यस्ता धेरै तर्कको कोणबाट सोध्न सकिन्छ। तर सवाल के हुन्छ भने तपाईँले भने जस्तो प्रचण्डहरूलाई त्यही भएर उनले भनिरहेछन् नि यो सबै चिज जोगाउनु। प्रचण्ड मात्र होइन, जो 12 बुँदेको मिसनमा त्यो विदेशीहरूले दिल्लीमा लगेर जुटाए र उनलाई चाहिँ नेपाल विरोधी एउटा भारी उनको टाउकोमा थपाइदिए नि, ती सबै बौलाइरहेका छन् अहिले होइन। बाबुरामको स्वर सुन्नुहुन्छ, 12 बुँदेका म सही गरी सबै शक्ति जुट्नु पर्यो भन्ने भनिरहेको छन् उनी 12 बुँदेमा। त्यस कारणले एउटा सम्भावना त्यो साम्राज्यवादी शक्ति जसले यिनीहरूलाई यहाँसम्म ल्यायो पालेर उसको कोसिसमा के देख्दैछु भन्छ भने 12 बुँदेमा सही गर्ने शक्तिहरू वा यो 63 सालपछिको राज्य प्रणालीका पक्षधर शक्तिहरूको नाममा फेरि हिजोकै गठबन्धन बनाएर अगाडि चाहिँ तपाईँको डोर्याउने एउटा रणनीतिमा यिनीहरूको एउटा किता आएको छ होइन। जस्तो 12 बुँदे भनेपछि जस्तो माधव नेपाल त्यसैमा परे सही गर्ने, बाबुराम त्यसैमा परे, पुष्पकमल त्यसैमा परे, अब काङ्ग्रेसमा गिरिजाप्रसाद कोइराला छैनन्, अब त्यसको पछि सिटौलाहरू अब त्यसैमा परे। अब यो गठबन्धनलाई र त्यति मात्र होइन, त्यही 12 बुँदेको मिसनमा सडकमा कुर्लिएका कथित नागरिक अगुवाहरू पनि यो बेला ठ्याक्कै प्रचण्ड र बाबुरामसँग टोन मिलाएर यहाँ चाहिँ लोकतन्त्रको रक्षाको नाममा सडकमा आइरहेछन्। जस्तो कृष्ण पहाडीहरू, दमननाथ ढुङ्गानाहरू एकदम प्लान्टेड मान्छे, मिसनमा चाहिँ प्रयोग गरिएका मान्छेहरू। माने त्यो 12 बुँदे नेपालको शक्ति केन्द्र विदेशीको हातमा बुझाउने र नेपाललाई उनको चाहिँ डिजाइनमा विघटन गर्ने चाहिँ एउटा खेलको जो चाहिँ मतियार बने नि, जो अपराधी जमात, त्यो एउटा अपराधी जमातको एउटा छुट्टै गठबन्धन दलको नाममा वा नागरिक समाजको नाममा त्यो गठबन्धन फेरि बिउताउने कोसिस भइरहेको छ। र अब प्रचण्डको अभिव्यक्ति त्यही हो होइन, त्यही त्यसैबाट उत्पन्न भएको त्रास हो। तर मैले अघि नै भने यो चिज के हो भन्छ भने यो परिस्थितिको आवश्यकता र समाज विकासको चाहिँ परिणाम हो यो। अब यसलाई तपाईँ हाम्रा इच्छा आकाङ्क्षा के छन् भन्ने कुराले रोक्न सक्दैन। किन भन्छ भने तपाईँ हाम्रा इच्छा त अनेक हुन सक्छन् नि होइन। जस्तो त्यो सबै त हामी त गर्न सकेका त हुँदैन। त्यस कारणले मान्छेले के इच्छा गर्छ त्यो सबै काम मान्छेले गर्न सक्दैन। किन मान्छे समग्र परिवेशको दास हुन्छ, त्यो परिवेशमा एउटा बाँधिएको बन्धनमा जगडिएको हुन्छ। त्यसकारणले गर्दाखेरि अब यो परिवेशलाई बदल्न सक्ने शक्ति यिनीहरूसँग छैन, त्यो चाहिँ क्षीण भयो, त्यो क्षय भयो। त्यसकारणले गर्दाखेरि जति अब चाहिँ ऊ गरे पनि अब यिनीहरूको पराजय निश्चित छ। प्रचण्डको अहिलेको पोजिसनलाई निहाल्दा फेरि के पाउनुहुन्छ? होइन, निरीह, एकदम निरीह। मैले त कस्तो देख्छु भन्छ भने प्रचण्ड, तपाईँ आफै अनुमान गर्नुहोस्, प्रचण्ड बाबुरामको पोस्टर कस्तो बनाइदिए विदेशीहरू भन्छ भने संसारका सबैभन्दा डरलाग्दा र ठुल्ठुला युद्धहरूमध्ये पनि सबैभन्दा भयानक
युद्धका नायक, क्रान्ति नायक, उनको आफ्नो भाषा क्रान्ति नायक, अरूको भाषामा युद्धका त्यस्ता नायक, एउटा चमत्कारिक चाहिँ तपाईँको छवि थियो नि त। किन 65-63 पछि त प्रचण्ड भनेको त थर्कैमान कम्पैमान हुन्थ्यो, बुझेको थिएन। तर उनीहरूको किनभने उठाइएका थिए, त्यो बनिबनाउ जो बनाइयो नि, सबै लागेर विदेशीहरू लागेर जो उनको चाहिँ पोस्टर बनाइदिए नि, अब त्यो त उनले त फेरि चाहिँ प्रयोग गर्दै गर्दै उनको औकात जे हो त्यहाँ ल्याएर त उनले राखिदिन्छन्। लास्टमा रहिजन को त? त्यत्रा विश्व हल्लाउने क्रान्तिका नायक रहिजन को त? होइन, तपाईँ एउटा रहेछ उपेन्द्र यादवको कार्यकर्ता, महन्त ठाकुरको कार्यकर्ता, त्योभन्दा माथि औकात रहन्छ, उनको नेता बन्ने पनि औकात रहन्छ एकजनाको, अर्को रहेछ ओलीको कार्यकर्ता र अहिले माधव नेपालको कार्यकर्ता, होइन, त्योभन्दा माथिको त औकात रहन्छ। भनेपछि यो पनि उनले रियलाइज गरे हाम्रो औकात जे थियो हामीले त्यही ल्याएर बसालिदिएका छन्, यो पनि रियलाइज गरे। त्यस कारण यो भनेको के हुन्छ भने माओवादी एउटा पार्टीको रूपमा त विसर्जन भइसकेको छ, जस्तो चाहिँ अहिले पनि 6-7 गुट छन्, फुटेर 6-7-8 गुट बनिसकेका छ। माओवादी विघटन गर्नु गलत थियो भन्ने त्यो सोच पलाएको होला यो अवस्थामा प्रचण्डको? होइन, त्यो उनलाई लाग्ने कुरा एउटा हो, लाग्ने त एउटा कुरा हो, तर उनीहरू विवश थिए। किन जब उनीहरू प्रयोग भएको थिए, कसैको मिसनमा कसैबाट प्रयोग भएका थिए भने अब यसो गर्ने उसो गर्ने त्यो त प्रचण्डले भनेर त हुँदैन नि त। ऊ त प्रयोग, जस्तो 10 वर्ष इन्डियामा बसेर होइन, दिल्लीका होटल, दिल्ली, फरिदाबाद, कानपुर, होइन, सिलगढी, चण्डीगढ के अरे चाहिँ जस्ता ठुल्ठुला सहरहरूमा बसेर होइन, अब सुविधा सम्बन्ध होटलमा बसेर अनि इन्डियनसँग मन्त्रणा गरेर अटल बिहारीको वाजपेयीको चाहिँ प्रधानमन्त्री कार्यालयमा गएर बिन्ती पत्र दर्ता गराएर रको हेडक्वार्टरमा चाहिँ ब्रिफिङ गर्न चाहिँ आउने जाने गरेर अनि चाहिँ उनी सुरक्षित हुन्छन्। त्यो त सबै सरेन्डर पहिले गरेर आत्मसमर्पण गरेर उनीसँग सबै तालमेल मिलाएर उनको काखमा सुतेर नेपाली मारेको हो। त्यो एउटा साम्राज्यवादी शक्तिको चाहिँ काखमा बसेर चाहिँ नेपालीको हत्या गरेको हो। भनेपछि त्यसरी प्रयोग भएको मान्छेले मैले यसो गर्छु यसो गर्दैन भन्न सक्छ? मिल्दैन। उनले जे भूमिका दिन्छन् त्यही गर्ने हो। अब त्यस कारणले मैले भने एउटालाई चाहिँ उपेन्द्र यादवको, महन्त ठाकुरको कार्यकर्ता बनाइदिए उनीहरू, होइन, अर्कोलाई ओली र माधव नेपालको कार्यकर्ता बनाइदिए। यिनको हैसियत त त्यति हो, यिनले त्यहीँबाट प्रयोग गर्न सुरु गरे हो। त्यस कारणले माओवादी पार्टी पनि छैन गयो। किन? त्यो त कुनै प्रयोजनको निम्ति चाहिँ उठाइएको थियो पार्टी, अरू कसैको कुनै उद्देश्यको निम्ति उठाइएको थियो। अब त्यो उद्देश्य जति पुरा भए होइन, अब त्यो पार्टीले ती उद्देश्य अगाडि बढाउन सक्ने हैसियत पनि नरहेपछि त तिन त अन्त पसाएर कसैको मात्रामा राख्यो भने त केही भूमिका त खेलाउनु पर्यो। नेपाली जनताको द्वन्द्वको ज्वारभार थिएन त्यो माओवादी युद्ध? होइन, नेपाली होइन, जो किन नहुनु, रगत त जनताको बग्यो नि त। मैले भन्न खोजेको रणनीति, लिडरसिप र मिसन थिएन। जेको निम्ति लाग्यो, मै पनि लागेँ, जेको निम्ति चाहिँ नेपाली जनता लाग्यो मर्यो होइन, उसको सोच एउटा थियो। उनीहरू चाहिँ ती दुईजना चाहिँ एउटा अपराधी प्रवृत्तिका मान्छेलाई नचिनेर नबुझेर उनलाई भाग्य विधाता मानेर उनी हामीलाई बैतरणी पार लगाइदिन्छन्, पवित्र नेता हुन् भन्ने मानेर ज्यान दिए। ज्यान त मुक्तिको निम्ति दिएको छ होइन, असमानता, राज्यले गर्ने असमानता, अत्याचार, भेदभावको विरुद्धमा गरेको छ। त्यो त थियो नि त समाजमा। तर त्यो पवित्र भावनालाई यो दुईटा अपराधीले कसरी प्रयोग गरे, कहाँ लगेर प्रयोग गरेर चाहिँ कसरी चाहिँ उनीहरूलाई सिद्ध्याइदिए, त्यो अर्को पाटो। आफ्नो जिन्दगीको पथ त्यागेर त्यस कारणले अब त्यो युद्धभित्र सहभागीहरूको बारेमा हुने बहस एक खालको बहस हो, नेतृत्व गर्नेहरूको बारेमा हुने बहस अर्कै खालको बहस हो। यो दुईटालाई मिसाएर जोड्नु हुँदैन, यो ठुलो अन्याय हुन्छ। त्यस कारणले जो लडे, जो मरे, तिनी पवित्र मान्छेहरू हुन्, तिनी महान आत्माहरू हुन्, तिनी वास्तविक शहीदहरू हुन्। तिनी देशको स्वतन्त्रता, अझ त्यो 21 बुँदे 41 बुँदे जो 40 बुँदे माग भन्छ नि यिनले, त्योभन्दा अगाडि राखेका। एक नम्बर त भारतीय विस्तारवादको तपाईँको विरोध छ। एक नम्बरमा भारतीय विस्तारवादको विरोधको कुरा राखेर अनि चाहिँ उनीसँग चाहिँ सरसल्लाह गरिकन उनको घरमा सेल्टर लिएर, उनीसँग तालिम लिएर, उनीसँग हतियार लिएर चाहिँ नेपाली मार्ने भनेपछि कति चाहिँ डरलाग्दो चाहिँ नौटङ्की, यिनीहरूको कति डरलाग्दो नौटङ्की। अनि त्यति मात्र होइन, यिनले त केसम्म गरे भन्छ भने 59 सालको अन्त्यतिर अटल बिहारी वाजपेयीको कार्यालयमा गए। 59 सालमा बिन्ती पत्र बुझाए, जसलाई बिन्ती पत्र भन्ने प्रख्यात छ नेपालमा होइन। अब तिम्रो अहित हुने काम हामी गर्दैनौँ होइन, तिमी हामी मिल्नुपर्छ भनेर चाहिँ लगायतको अटल बिहारी वाजपेयीको कार्यालय आफै गएर बिन्ती पत्र हाले। त्यहाँबाट निस्किएर यिनले के गर्छन्, भारतसँग लड्नको निम्ति अब सुरुङ युद्ध गर्ने भनेर सुरुङ खनाउँछ। त्यत्रो नाटक माने कति तल्लो स्तरको अपराधी मानसिकता। मैले कति नाटक गर्न जानेको, एउटा
देशका विरुद्धमा अपराध, जनताका विरुद्धमा कति तल घिरेर कति घटिया भएर यो नाटक गर्न जानेको भने त्यस्ता पात्रहरूको अवसान अन्त्य त्यस्तै दुःखद हुन्छ, त्यस्तै दुःखद हुन्छ। त्यसकारणले उनको पार्टी त अवसान भयो, एउटा दुःखद घटना त्यो भोगिरहेका छन्। त्यति मात्र होइन, तपाईँले अघि नै भने जस्तो प्रचण्डको पनि दुःखद अवसान हुन्छ। इतिहासले कसरी समीक्षा गर्नेछ प्रचण्डलाई भोलिको? होइन, इतिहासको मूल्याङ्कन त यिनको अवसानबाटै थाहा हुन्छ। यिनको जति दर्दनाक अवसान हुन्छ नि, जस्तो यिनीहरूको मलाई लाग्छ यिनीहरूको स्वाभाविक मृत्यु पनि हुँदैन, अथवा मर्ने बेला यति हिंताबोध, यति कष्ट, यति पीडा, यति आत्मग्लानी हुन्छ कि यिनीहरूले आफूलाई मान्छेको रूपमा नै महसुस गर्न सक्दैनन्। किन त्यो ठाउँमा पुगिसके आज होइन। जस्तो अहिले यो संसद विघटन गएपछि त्यो प्रचण्डका अभिव्यक्ति सुन्नुभएको छ नि होइन। एउटा चाहिँ उही निभ्ने बेलाको चाहिँ बत्ती भन्छन् नि, निभ्ने बेला बत्ती चाहिँ बढी तेल सक्यो भने बढी चाहिँ चम्किया जस्तो हुन्छ नि, धिपिक्क गर्छ नि बत्ती होइन। जस्तो शाकाहारी आन्दोलनले भएर भाषा चलाउनु हेर्नुहोस् न, बाघ चाहिँ गर्जिनुपर्छ। त्यही चिजलाई चाहिँ अलि राजनीतिक भाषामा भन्न सक्यो नि। जस्तो रक्षात्मक विरोधले मात्रै भएन, अब चाहिँ प्रतिरक्षामा जानुपर्छ, के अरे चाहिँ आक्रामक भएर जानुपर्छ भन्न सकिन्थ्यो। शाकाहारी आन्दोलनले भएन भनेपछि के मांसाहारी, माने त्यो एउटा विक्षिप्तताबाट चाहिँ पैदा भइरहेछ नि जुन शब्दहरू, त्यसले चाहिँ उनको अत्यास लाग्दो मनोविज्ञान, एकदम अत्तालिएको मनोविज्ञान भन्ने बुझिन्छ। तर यसरी चाहिँ कुनै पनि पात्र उनी र बाबुरामको कुरा मात्रै हो नि कि मलाई लाग्छ देशमा यस्ता धेरै जघन्य अपराध भएका छन् है। दासढुङ्गा भएको छ, दरबार हत्याकाण्ड भएको छ, 17,000 नेपालीहरू अनाहाको मारिरहेका छन्। त यो सबैको मूल्य चुक्ता हुन्छ। अब यो सङ्कट किनारा लाग्ने प्रक्रियासँगै यो सबै मूल्य चुक्ता हुन्छ। अपराधीहरू बाहिर निस्कन्छन्, निस्किनै पर्छ, त्यो परिस्थितिले निकाल्छ। र मलाई लाग्छ यो सङ्कटसँगै अब यिनी सबैको घटनाको विषयमा जान्ने बुझ्ने मान्छेहरूबाट धेरै कुराहरू बाहिर पनि आउँछन्, थाहा पाउने धेरै कुरो पनि बाहिर आउँछन्। यो यिनको अन्तिम बेला हो। त्यसकारणले गर्दाखेरि अब उनीहरू सडकमा जति उफ्रिए पनि मैले भने उनका वरिपरिका अब लुटेर चाहिँ आफ्नो इच्छा पुरा गरेका मान्छे बाहेक अब जनताको नामको कुनै पनि मान्छे हुँदैन, हुने छैन, हुने पनि छैन, अहिलेसम्म भएको पनि छैन। अब त्यो कति दिन चल्छ? किनकि तपाईँले तत्कालीन माओवादीका शीर्ष नेताहरूलाई नजिकबाट निहालिनु भएको छ। यो अवस्थामा प्रचण्डलाई निहालेर हेर्दाखेरि लामो समयसम्म प्रचण्डसँग सहकार्य गर्न नसक्ने हो अथवा लामो समयको सहयात्री प्रचण्डसँग अडिन नसक्ने हो? अरू व्यक्तिहरू होइन, उनको यस्तो छ जस्तो त्यही समकालीन होइन। त्यो बुझेँ मैले भने नि, जस्तो मैले धेरै पहिले बुझेँ, विप्लवको कुरा गरौँ, मैले 55 सालमा छोडेँ, मैले धेरै पहिले बुझेँ। अरूले बुझ्दै गए जस्तो त्यसपछि चाहिँ जस्तो विप्लवहरूले बुझे, वैद्यले बुझे। वैद्यले त मैले सुरुमा कुरो गर्दाखेरि यिनीहरू फुट्टी बेला मैले भनेको थिएँ तपाईलाई त गिरफ्तार गराएर यिनीहरूले 12 बुँदे समझदारी गरे हुन् नि, चुनबाङ बैठकमा 12 बुँदे समझदारी गरे हुन्। त्यो मलाई यिनले जानी बुझिकन मिलेर चाहिँ पक्राउ गराएका हुन् भन्ने तपाईँ लाग्दैन वैद्यजी भन्ने मैले भनेको थिएँ क्या। त्यति त नहुनुपर्छ भने यिनले, उनलाई विश्वास थिएन। तर अब के भन्न थाले भन्दाखेरि चुनबाङ बैठक अगाडि नै मलाई पक्राइयो भन्न थाले। अब त बुझे नि, त्यो त वैद्यलाई चाहिँ वैद्य र सिपी गजुरलाई थुनेर चुनबाङ बैठक गरेको हो हैन। किन उनले कुरो राख्दिए भने किन प्रभाव थियो उनीमाथि, विश्वास थियो मान्छे कार्यकर्ताहरूको। त्यो मिसन चाहिँ तपाईको भाडिन्छ, विदेशीसँग बनाएको मिसन भाडिन्छ भन्ने हिसाबले पहिले पक्राउ गर्थे। अब उनीहरूले अहिले बुझे हैन। अब त्यसपछि तपाईको बादलले बुझे हैन। बादललाई के गरे हो त्यो त उनलाई थाहा छ नि त। 54 सालमा बादललाई कसरी चक्रव्यूहमा पारेर कारबाही गरेर सर्लक्कै सिध्याइदिए हैन। अब त्यो उनको मनमा थियो, सबै बुझ्दै गए। त्यो मात्र हैन, अब जिन्दगीभरि साथ दिएका तपाईँ लेखराज भट्टराईले पनि बुझ्न बाध्य हुनु पर्यो आज हैन। सारा त्यसरी काँध हालेका बादलको प्रसङ्गमा त इमोसनल कुरा गर्नुहुन्छ नि, त प्रचण्डले सानैदेखिको साथी भनेर होइन, त्यस्तै भजाउने ब्ल्याकमेलिङ गर्ने जस्तो युद्धकालमा गर्थे नि हैन। अब यस्तो चाहिँ फोरी चाहिँ अपराधिक मनोवृत्ति भएका मान्छेहरूको यो भाषामाथि कोही बग्दैन। जस्तो युद्धकालमा मैले पटक उठाउँछु क्या कुरा, मान्छेलाई भजाउने, मान्छेको रगतलाई भजाउने एउटा तरिका उनको कस्तो थियो हुन्छ भने जति मान्छे मर्छन् मान्छेलाई घुम्ने, मार्ने, रगतको खोलो बगाउने, अनि के भने जनताका सर्वोत्तम छोराछोरी, उनको भाषा थियो क्या। कुनै पनि वक्तव्यमा नछुट्ने एउटा भाषा। हाम्रो गौरवशाली पार्टी, महान पार्टी, जनताका सर्वोत्तम छोराछोरी। अनि जनताका सर्वोत्तम छोराछोरी भन्ने
अनि चाहिँ बत्तीको पुतली चाहिँ तपाईँको चाहिँ आगोमा चाहिँ तपाईँको जल्नको निम्ति चाहिँ तपाईँको उत्प्रेरित गर्ने अनि त्यो रणनीति बनाउने कोसँग इन्डिया बसेर इन्डियनसँग चक्रातामा चाहिँ तालिम लिने इन्डियन सेनाबाट चक्रातामा देहरादुनको चक्रातामा तालिम लिने हैन इन्डियनबाट चाहिँ हतियार लिने हैन अहिले त धेरैले भनिसके नि मैले के भन्नुपर्छ तपाईको इन्डियामा माओवादी युद्धलाई चाहिँ ह्यान्डल गर्ने 11 जनाको कमिटी बनेको छ त्यही कमिटीले नै पुरै माओवादी युद्ध परिचालन गर्थ्यो भनेर हिजो इन्डियाको चाहिँ तपाईको जर्नल रहेको र अहिले अवकाश भएर क्यानाडामा बसेको एकजना सिख छ हैन ऊ आफै कमिटीमा थियो उसले भनेको छ हाम्रो 11 जनाको कमिटी थियो र त्यसैले समग्र माओवादी युद्धलाई चाहिँ तपाईको ह्यान्डल गरेको थियो भनेर उसले अन्तर्वार्ता दिएको छ हैन अनि चाहिँ तपाईको इनको हतियार आपूर्ति गर्ने जर्ज फर्नान्डिस त्यसबेलाको विदेश मन्त्री अहिले मरे उनी हैन अनि चाहिँ युद्धको कमान्ड गर्ने जो युद्धलाई हैन मिलिटरी रूपमा चाहिँ तपाईको सबै रेखदेख गर्ने तपाईको त्यो उ गर्ने चाहिँ हर्मिस थाराकान जो रको चिफ थियो दरबार हत्याकाण्ड गराएर उहाँ इन्डियामा गएपछि ऊ रको चिफ भएपछि प्रमोसन भयो हर्मिस थाराकान जर्ज फर्नान्डिस अब यस्ता मान्छेहरुको चाहिँ तपाईको होला त्यसमा श्याम शरणहरू हुँदा हुन् यस्ता मान्छेहरुको चाहिँ 11 को टिम थियो त्यही टिम नै माओवादी युद्ध मुभ गर्ने समग्र टिम हो र यिनी सबैलाई निर्देशन दिने डिजाइन बनाउने योजना बनाउने त्यही टिम हो अनि त्यो टिमको योजनालाई हैन यहाँ दुनियाँलाई उक्साएर चाहिँ तपाईको हत्या र हिंसामा धकेल्ने यति मात्रै गरी यिनीहरूले चाहिँ अब त्यो चाहिँ के क्रान्तिको नाममा यति अपराधिक घटना घटाए कि आमाबाउ मरेर चाहिँ क्रिया गरिरहेका मान्छेहरूलाई तानेर चाहिँ काटे त्यतिसम्म बर्बर रूपमा प्रसिद्ध भए तर त्यो सबै त्यसबेला पचाएको त्यो मान्छेले क्रान्तिको निम्ति भनेर बुझाएको थिएन नि त क्रान्तिको निम्ति वर्गमुक्ति मजदुर किसानको सत्ता आउला अब त्यसको निम्ति सानातिना व्यक्तिगत रूपमा घटेका घटनाहरू पनि अब पचाउनु पर्छ सहनु पर्छ हैन एउटा महान लक्ष्यको दिशामा सानातिना केही कमजोरीहरू हुन्छन् मान्छेले त्यही ढंगले बुझ्यो तर नतिजा के निस्क्यो आज त्यो सबै एक्सपोज भयो नि त्यसकारणले यो मूल्य चुक्ता गर्न सकिने मूल्य हैन यो मूल्य प्रचण्ड र बाबुरामले कुनै हालतमा भोग्नु पर्छ र उनीहरूले भोग्छन् म त्यसमा स्पष्ट छु यो कुनै पनि चाहिँ मान्छेले यिनलाई छुट दिने पक्षमा छैन र यिनीपट्टि सहानुभूति राख्ने पक्षमा पनि छैन किन यो भन्दा मलाई लाग्छ यो भन्दा घिनलाग्दो यो भन्दा अपराधपूर्ण धोखाधडी संसारको इतिहासमा मैले कहीँ पढेको पनि छैन यत्रो मान्छेले यस्तो धोखामा हालेर फाइदा उठाउने यत्रो धोखाधडीको इतिहास मैले पढेको पनि छैन एउटा कोणबाट अर्को उनले चाहिँ त्यो धोखाधडीको नाममा गरेका अपराध तिनी नक्कली कुराहरू तपाई सुन्नुहोस् विश्वासै दिमाग चक्राउँछ यतिसम्म गर्न सक्दो रहेछ मान्छेले भन्ने हुन्छ कहिले कहिले मलाई र अर्को चाहिँ हामीले बुझ्ने पनि चीज के हुन्छ भने अहिले यो पछि चाहिँ जति नयाँ कुराहरू आउँदै गए पनि आखिर देशलाई यस्ता एजेन्डा यस्ता मुद्दाबाट यो अवस्थामा लैजाने मुख्य पात्र विदेशीले प्रयोग गरेको मूल पात्र त प्रचण्ड बाबुराम हो हैन त्यसमा त शंका त छैन जस्तो 52 सालमा उनीहरूले युद्धको नाममा यो वितण्डा सुरु गर्नुभन्दा अगाडि अब नेपालमा समस्या थिए तर यस्तो विकराल चाहिँ राष्ट्रकै अस्तित्वमाथि चुनौती हुने खालको समस्या त थिएन नि त कारण त तिनै दुईजना पात्रहरू हो त्यसकारणले गर्दाखेरि यो चीज पनि नेपाली जनताले उनलाई चाहिँ कहिले पनि क्षमा मान्दैन अहिले त राष्ट्रियतामाथि नै प्रश्न उठेको छ भारतीय मिडियामा आएर सगरमाथाको दाबी एकदम देश यो अवस्थामा पुग्नुको मूल कारणै प्रचण्ड बाबुराम हुन् हैन यसमा त कुनै मान्छेको दुई मत त छैन किन भन्छ भने देश यो अवस्थामा जानु प्रचण्ड र बाबुराम मुख्य दोषी हुन् भन्दै हुनुहुन्छ मुख्य दोषी उनीहरू हुन् किन उनको युद्धको कारणले त देश यस्तो भएको हो त्यही बहानामा त्यही युद्धकै बीचमा दरबार हत्याकाण्ड भएको छ हैन अनि तिनकै युद्धलाई मिलाउने भन्ने नाममा चाहिँ 12 बुद्धे समझदारी भएको छ अनि 12 बुद्धे समझदारी पछि चाहिँ अब नागरिकता जन्मको आधारमा नागरिकता ऐन पारित भएर यत्रो 40-50 लाख इन्डियनहरूलाई नागरिकता दिएको छ र अहिलेसम्म यो तरलता भने तपाईको त्यो उपलब्धि हो कि चाहिँ त्यो नोक्सानी हो भन्ने कुरा त हामीले रिजल्टमा हेर्ने हो क्या जब चाहिँ तपाईको देश संविधान बनेर र झन्नै 2/3 को सरकार बनेर पनि यो हालतमा छ भने हैन अनि यो चीज ल्याउन हिजो भएको चाहिँ तपाईको गतिविधि त्यसलाई हामीले उपलब्धि भन्छ भने त्यो कति मूर्ख मान्छे हो हामीले त कुनै पनि घटना प्रक्रिया राम्रो कि नराम्रो भन्न त हामी त्यसको रिजल्ट के आयो भन्ने कुराले नै आधार बनाउने हो रिजल्ट नै यस्तो छ हैन देश अझ चाहिँ हिजोको भन्दा संविधान नबन्दाखेरिको अवस्था भन्दा अझ अनिश्चितताको वातावरण जब देश जान्छ भने
हैन यिनले हिजो गरेको चिज चाहिँ देशको पक्षमा थियो कि थिएन भने त्यसैबाट बुझिँदैन। त्यसैले त्यसको जिम्मा कहिले लिने? त्यो जिम्मा त प्रचण्ड बाबुरामले नि लिनुपर्छ र त्यो मूल्य चुक्ता गर्नुपर्छ। अब यो चिजप्रति कुनै पनि नेपाली जनताले उनलाई माफ गर्दैन। अब ठ्याक्क समराइज गरौँ सर। अब यहाँले बारम्बार भन्नुहुन्छ हरेक समस्याले गर्वमै समाधान बोकेर ल्याएको हुन्छ। अब देशले निकास कहिलेसम्ममा पाउला? यो गतिरोध कहिलेसम्ममा अन्त्य होला? होइन, मैले भने मेरो अनुमान भए अब ठ्याक्कै अब तिथिमिति चाहिँ अब त्यो चाहिँ नहुनु पनि सक्छ। जस्तो मैले एउटा प्रक्रियाको रूपमा हेर्दाखेरि मैले के भनेको थिएँ भन्छ भने यिनको एकता कुनै अर्कै शक्तिको कुनै रणनीतिको निम्ति यिनी जोडिएका छन्। अहिले मैले उही बेला भनेको थिएँ यो एकता अधिकतम 2 देखि 2.5 वर्ष जान्छ, त्योभन्दा अगाडि बढ्दैन। त्यसपछि यिनको विघटन सुरु हुन्छ र त्यही शक्तिले सुरु गर्छ भनेको थिएँ मैले। भयो त्यही हैन। अब 2.5 वर्ष पुग्ने बेला यिनीहरू चाहिँ तपाईको टुक्रे नेकपाले असली रूप देखायो हो। अब त्यो मैले केही चाहिँ तपाईको प्रक्रियाहरू जस्तो यिनको हातमा थमाउन थालिएका केही चाहिँ कामहरू जिम्मेवारीको आधारमा र अब केपी ओलीको सरकार चाहिँ जस्तो 2 वर्षसम्म अविश्वास ल्याउन नपाउने, प्रधानमन्त्रीका विरुद्धमा अविश्वास प्रस्ताव चाहिँ राख्न नपाइने भन्ने प्रावधान छ नि, त्यो कारणले त 2 वर्ष त सरकार नढलिने भयो हैन। अब मेरो अनुमान के थियो भने 2 वर्षभित्र जे चिजको निम्ति एकता गराइएको हो त्यो काम हुने नहुने कुराको टुङ्गो त 2 वर्षभित्र लाग्छ। जस्तो बिचमा एमसीसी आयो नि, अनि त्यो चाहिँ उनले जेको निम्ति एकता गराएको थियो त्यो काम भए पनि नभए पनि अब 2 वर्षपछि यिनको पार्टी रहने कि नरहने भन्ने कुरो पनि टुङ्गो लाग्छ। अब महिनाभन्दा कति बढी लिएला, त्योभन्दा बढी लिँदैन। अब एमसीसी ब्लक भयो, उनको पार्टीभित्र निस्कन सकेन। त्यसपछि त्यो पार्टीको चाहिँ एउटै पार्टीको स्वरूपको आवश्यकता पनि भएन। अनि जसले जुटा थियो उसैले चाहिँ टुक्रा टुक्रा पार्दै उनका पछि त विभिन्न विदेशी ग्याङ छन्। त्यस्तै अहिले पनि मेरो के हुन्छ भने अब भोलि प्रक्रिया कसरी जान्छ, अब कस्तो रूप लिन्छ त्यो अहिले यकिन भन्न सकिन्न। तर यो अवस्था हैन, जस्तो यो 77 साल हो अधिकतम अब यिनको चाहिँ अब चाहिँ यो के अरे चाहिँ अस्तित्व देखिने जस्तो यो सत्ता प्रणाली अथवा चाहिँ यिनी पात्रहरू दलहरू छ नि, अथवा जो मैले भने नि यो नयाँ खालको सङ्क्रमणकाल अब जो आउँदैछ नि, अझ डरलाग्दो खालको सङ्क्रमणकाल। अब यो अवधि अधिकतम गयो भने चाहिँ 1 वर्ष, अधिकतम 1 वर्षमा 1 वर्ष, किन 1 वर्ष त उतार चढावै हुन्छ। 1 वर्षमा निकास पाउँछ देशले 1 वर्ष हो। 1 वर्षपछि होइन, टोटल निकास त होइन, तर यिनको चाहिँ अन्तिम समापन हुन्छ त्यो अवधिभित्रै हैन। 1 वर्षभन्दा यतै पनि हुन्छ, तर 1 वर्षभित्रमा यिनको टोटल अवसान हुन्छ र त्यसको ठाउँ अर्को कुनै नयाँ शक्ति लिइसक्छ, त्यसको ठाउँ लिइसक्छ। अब 1 वर्षभन्दा अगाडि अब यिनीहरू जाने सम्भावना मैले देख्दिनँ। ठिक छ, कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदा जाँदै अहिलेको समयमा केन्द्रित भएर विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई तपाईँलाई माया गर्ने, साँच्चीकै भन्नुपर्दा तपाईँको भिडियोबाट प्रभावित भएका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? मेरो एउटै भनाइ छ, मेरो सबैलाई एउटै भनाइ के छ भन्छ भने जस्तो हामी 7 सालदेखि यहाँको यो संसदीय चाहिँ शासन प्रणालीको 40 वर्षको इतिहास हेरौँ र हामीले एउटा प्रश्न गरौँ त यो 40 वर्षमा यो प्रणालीबाट देश बर्बाद मात्रै किन भयो, यहाँको जनता बर्बाद मात्रै किन भयो, हामी यो प्रश्न गरौँ। र समस्या व्यक्तिमा होइन, दलमा मात्रै पनि होइन, र उनीहरू जहाँ उभिएका छन् त्यो मेकानिजम सिस्टम र त्यसलाई चलाउने विचारको तहसम्म समस्या छ। हामीले आफ्नो देशको मौलिकतामा नयाँ राज्य प्रणाली खोजौँ, हामी त्यो बहसमा आएका छौँ। हामीले अब धेरै अवधारणाहरू पनि हामीले बनाएका छौँ। यो पुरानै चिजलाई बोकेर यसले गर्छ कि त्यसले गर्छ भन्ने यो भ्रममा यो गोलचक्रमा फेरि हामी नफसौँ। हामी नयाँ नेपाल बनाऊँ, हाम्रो आफ्नो विचार, हाम्रो आफ्नो थट, हाम्रो आफ्नो शासन प्रणाली, हाम्रो आफ्नो विकासको चाहिँ तपाईको नमुना र हाम्रो आफ्नो जीवन पद्धति, हामी एउटा पुनर्जागरण आन्दोलनमा जाउँ, नयाँ सोचमा जाउँ। त्यो बेगर हामीले थायी समाधान पाउँदैनौँ। यो दिशातिर सबै नेपालीले सोच्न एकदमै जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ र त्यसैगरी सोच्न म सबैसँग अनुरोध गर्दछु। हस्, यहाँको समय र विचारको लागि हामी अत्यन्त आभारी छौँ। धेरै धेरै धन्यवाद भरत दाहाल सर। हजुर, धन्यवाद यहाँलाई पनि।